जय मसीह सबैलाई। जय मसीह सबैलाई। हामी फेरि तपाईहरुलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दछौं। आज फेरि हामी तपाईहरुको माझमा यसरी आएका छौं। हामीले केही दिन भयो एकदमै महत्त्वपूर्ण विषयलाई हामीले हेरिरहेका थियौं, प्रभु भोजको कुरालाई लिएर र हामी धेरै आशिषमय भएका छौं र साथसाथै तपाईहरु पनि आशिषमय हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौं। धेरै कुराहरु हामीले बुझिरहेका छौं, देख्न सकिरहेका छौं। तपाईहरुलाई यसरी हामीले बताउँदा पनि हामीलाई पनि फेरि परमेश्वरले नयाँ नयाँ प्रकाशहरु दिइरहनु भएको छ। तर यो एउटा यस्तो प्रकाश हैन कि जुन वचनदेखि बाहिरको वचनमा नै वचन, त्यो वचनको अर्थ के रहेछ भन्ने कुरा चाहिँ अर्को वचनले फेरि अझै समर्थन जनाउँदै त्यसमा हामीले प्रकाश पाइरहेको छ। ओ यहाँ यस्तो भनिएको छ नि, त्यहाँ त्यस्तो भनिएको छ भनेर चाहिँ त्यसरी समर्थन बनाउन मिल्दै एकदमै एउटा वचनले अर्को वचनलाई समर्थन दिँदै अनि हामीले हो त्यसरी नयाँ प्रकाशहरु पाइरहेको छौं। साच्चै परमेश्वरको हृदय हामी प्रति कस्तो चाहिँ रहेछ भन्ने कुरा हामीले देख्न सकिरहेका छौं। किनकि हामीले एउटै कुरा बुझ्नुपर्छ, सुसमाचार चाहिँ सुसमाचार हो, राम्रो समाचार हो। कुनै कुराले हामीलाई एकदमै राम्रो कुरा बताउँछ भने हैन, हाम्रो फाइदाको कुराहरु बताउँछ भने, हामीलाई एकदमै स्वस्थ रहने उपायहरु वचनबाट दिन्छ भने, दीर्घायु हुने उपाय दिन्छ भने, एकदमै उन्नतिमा बढ्ने उपायहरु दिन्छ भनेदेखि ती सबै कुराहरु असल कुराहरु परमेश्वरबाट हो भनेको छ बाइबलले। भनेपछि ती सबै असल कुराहरु नै हामीले देख्दै जाँदा अथवा कसैले देखाउँदाखेरि हामी त्यहाँ आपत्ति मान्नु कुनै कारण छैन। फेरि एउटा कुरा के छ भन्नाले हामीले कुनै धर्म कर्म रीतिरिवाज गरेको हैनौं, कुनै एउटा व्यवस्थाको पालन पनि गरेको हैनौं। एकदम व्यवस्थाले यो भनेको छ त्यो भनेको छ भन्ने पनि हैन। र त्यसै कारणले गर्दाखेरि अब कति कुरा हामीले के हेर्यौं भन्दाखेरि हामीले गरि त रहेछौं, मानिसको नीति नियमहरु धेरै बसालेर हामीले गरि त रहेछौं, ठिकै छ। त्यो गर्दा हाम्रो मन सन्तुष्टि हुन्छ होला, हामीलाई खुसी लाग्छ होला। तर कहिले हामी यसो पर्खेर चाहिँ नि यो हामीले खाली एउटा नीति नियम मात्र पूरा गरेको कि साँच्चै पनि यो द्वारा परमेश्वरले हाम्रो जीवनमा कति ठूलो काम गर्नु भएको छ र यो कुराको बारेमा उहाँले एकदमै भारी मात्रामा हामीले सबैलाई जानकारी दिउँ भनी उहाँ चाहनुहुन्छ भन्ने कुरालाई जब हामीले राम्रो गरी बुझेर कुरालाई हामी अगाडि सार्छौं, तब मलाई लागेको छ तपाई हामीले मिलेर परमेश्वरको राज्य एकदम हामीले फैलाउने काम गरेछौं, पिताको इच्छालाई फैलाउने काम गरेको छौं। किनभने हामीले हेर्यौं नि त उहाँको इच्छा यो कि सबैले जानुन्, सबैले बुझुन् नि, जसले खान्छ, जसले पिउँछ, जसले भनेर त्यो शब्दलाई बारम्बार हामीले हेरिराखेको छौं। किन त्यो हामीले बारम्बार हेर्नु पर्ने भयो? किन भन्दाखेरि हामीले हिजोआज यो कुरालाई लिएर विभिन्न प्रकारले एउटा सीमित तुल्याइदिएको छौं। कहिले हामीले डराएको छौं कि लटपट हुन्छ भनेर, कहीँ पाप हुन्छ कि भनेर, कहीँ भूल हुन्छ कि कहीँ गल्ती हुन्छ कि भनेर। मलाई लागेको छ हामीले हिजो विशेष गरी म एउटा प्रश्न पनि उहाँ भाइलाई भन्नु चाहन्छु, अंकितलाई भन्नु चाहन्छु। अझै एउटा प्रश्न आएको थियो, त्यो प्रश्नको पनि म अहिले छोटकरीमा तपाईलाई बताइदिनु चाहन्छु। हामीले हिजो के हेर्यौं भन्दाखेरि यो डल्लै जुन कुरा छ पहिलो कोरिन्थीको 11, यो कोरिन्थी मण्डली भित्रको एकदम ठूलो समस्या थियो। सो उले त्यो समस्या प्रति उले काम गरेको थियो। तर आज यस्तो समस्या हाम्रो मण्डली भित्र छैन र समस्या एउटै थियो कि मानिसहरूले प्रभुको दिएको रगतलाई चिनेनन्। रक्सी बनाएर खाए, जाँड बनाएर भनौं न, अब उनीहरूले मदिराको रूपमा खाएर उनीहरू पुरा फिट्टु भए भनेको छ। अब सबै कुरा खाली त्यही व्यक्तिहरूलाई दर्शाएर भनिरहेछ, त्यही व्यक्तिहरूलाई दर्शाएर भनिरहेछ। र यो चाहिँ अहिले हाम्रो मण्डलीमा भनौँ त्यस्तो व्यवहार छैन, जस कारणले गर्दा त्यस्तो कुरा लागू हुँदैन। र अर्को कुरा त्यही वचनको खण्ड हामीरोमा पनि आज हाम्रो मण्डलीमा पनि लागू कहिले हुन्छ थाहा छ? तब हुन्छ जब फाटोफाटो हामीले यो कुराहरु कता देख्छौं र त्यतिखेर त्यो लागू हुन्छ। जस्तै कि अब कोही व्यक्ति क्रिस्चियन त भन्छन् हैन, तर पनि एकदमै भित्रबाट चाहिँ एउटा एथिस्ट टाइपको के, किनभने उसको बाबुबाजेहरु अथवा आमाबाउहरु क्रिस्चियन भएकोले गर्दाखेरि उ चाहिँ एउटा त्यस्तै प्रकारको जीवनमा हुर्क्यो। अनि उसलाई बाबुआमाले कर लगाएको छ र चर्च आएको छ, अनि प्रभु भोज त्यहाँ बाड्दाखेरि उसले यो टुक्रामा रोटीले के हुन्छ न, यिनीहरु सबै पागलहरु यो सानो जुसले के हुन्छ खायो भनेदेखि बरु टन्न कि त दाग मात्रै खाइदिने कि त जुसै खाइदिने कि यत्रुले खाएर के हुन्छ यिनीहरू किन यस्तो मूर्ख भएको होला भन्नेहरू हुन्छ है। छोराछोरीहरू कतिको तिरपट विचारहरू भइसकेको छ, किनभने उनीहरू
बाबुआमा क्रिस्चियन भयो भन्दैमा छोराछोरी क्रिस्चियन हुँदैनन्, उनीहरूले पनि व्यक्तिगतमा येशूलाई उहाँ उनीहरूको उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ मानिलिएर उनीहरूले स्वीकार्नु पर्छ। त्यसै कारण क्रिस्चियनै भए तापनि कतिजनाको भित्रभित्रै त्यस्तो विचार हुन्छ यीशु ख्रीष्टको देह र रगतप्रति, त्यो चाहिँ के हो त नचिनेर एकदमै अपमान रूपमा एउटा अपमान गर्ने तरिकाले उनीहरूले खाएका हुन्। त्यतिखेर आउने दण्ड आउँछ, त्यतिखेर चाहिँ त्यो वचनको खण्ड त्यहाँ मिल्न जान्छ। मलाई हिजो आज कस्तो लागिरहेछ भन्नाले कि मानिसहरू चाहिने परमेश्वरको मूल मुख्य कुराबाट धेरै तर्किएको छन्। अब कति भागमा नयाँ गरी जन्मिनु भन्ने कुरा पनि के हो, अहिले त त्यसको पनि भनौँ न शिक्षाहरू आउनु छोडिसक्यो होइन। अब यो नयाँ जन्म भन्ने कुरा पनि बिस्तारै हटिसके। अब हो ब्याप्टिजमको कुरा पनि हटिसके, प्रभु भोजको कुरा पनि हटिसके। हो यो प्राथमिक कुराहरू हुन् होइन, एकदम नै अब सुरुको कुराहरू हुन्। तर पनि अब यो सुरुको कुराहरू पनि मण्डलीभित्र एकदम दिगो प्रकारले नबसालिएको हुनाले अहिले बिस्तारै अघि तिमीले भने जस्तै अब हामीले अहिले हेऱ्यौँ भने हाम्रो विशेष गरी सन्डे स्कुलहरू, युवाहरू हुनु त हो, हाम्रो सन्डे स्कुलको टिचरहरूले, हाम्रो युवा पास्टरहरूले एकदम राम्रो त गरिराखेको छन्। तर पनि मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले हामी एउटा यस्तो बगाउमा छौँ होइन। अहिले यो सामाजिक सञ्जालको जुन बगाउ छ, यो मिडियाको जुन बगाउ छ भनेको, अहिले टेक्नोलोजीको जुन बगाउ छ होइन। अहिलेको समयको बच्चाहरू यसो विचार गर्नुहोस् त, यत्रो सानो, म त कहिले कहिले छक्क पर्छु, कहिले तोते बोली टिकटक गरिरहेछ, तोते बोलु दाँत पनि आएको छैन, टिकटक गरिरहेछन्। उनीहरूले मोबाइलको भित्रभित्र गएर मैले देखेको सानो 3-4 वर्षको बच्चाहरू भित्रभित्र गएर सबै गर्नु सक्ने भइसक्यो। अब मैले यो के भने भन्दाखेरि उनीहरू अहिलेको समयको जुन प्रकारको टेक्नोलोजिकल कुरामा उनीहरू डुबिरहेछन्। अब उनीहरू परमेश्वरको वचनको त्यो प्राथमिक कुराहरू त इन्ट्रेस्टै छैन। फेरि अर्को कुरा के छ थाहा छ, यो डिभाइसेसहरू हामीले अब मोबाइलहरू हुन्छ नि, आइप्याडहरू चाहिँ हामीले बच्चाहरूको हातमा किन थमाइदिन्छौँ ताकि प्यारेन्ट्सहरूले अलिकति फुर्सद पाओस्, उनीहरूलाई पनि अलिकति आराम होस् भनेको हुनाले गर्दाखेरि किन भने आज बच्चाहरू यो खाना खाएन, सुतिदिएन अथवा के गरिदिएन, अब त्यो बच्चालाई भुलाउनुको लागि दिदा। तर मण्डली आउनु पर्दा चाहिँ के हुन्छ थाहा छ, मैले यतिसम्म पनि देखेको छु र सुनेको छु कि खै त बच्चा भन्दाखेरि धेरै डिस्टर्ब गर्छ, घरमै छोडिदिएको फलानाको हातमा, अथवा यतिसम्म कोही अरूको बच्चा हाम्रो हातमा परमेश्वरले दिनुभएको छ, थमाइदिनु भएको छ भनेदेखि पनि हाम्रो कर्तव्य के हुन्छ थाहा छ, वचन अनुसार हामीले उहाँलाई परमेश्वरको वचनमा डोर्याउनुको निम्ति। तर के हुन्छ, बरु त्यही बच्चाको लागि धेरै रुन्छ, एकदमै दुःख दिन्छ भनेर बरु बच्चालाई चर्च ल्याउँदैन, आफू पनि आउँदैन, त्यस्तो पनि भइसकेको छ। अनि हुँदा के हुन्छ त, वचनमा पनि लेखिएको छ बच्चाहरूलाई परमेश्वर वचनमा हुर्काऊ भनेर भन्नुभएको छ। एकदमै दिनरात मैले गरेका उपकारहरू, कामहरू, आश्चर्य कर्महरू तिमीहरूले आफ्नो बालबच्चाहरूलाई, नाता नातिनीहरूलाई भन भनेको छ। सुत्दा उठ्दा बस्दा खाँदा हरेक पल बताऊ भन्नुभएको छ। त्यो त धेरै टाढोको कुरा भइसकेको छ। यो एउटा कुरा हामी जानौँ है प्रियजनौ, यो अति गम्भीर मुद्दा हो, गम्भीर विषय हो। किन बिस्तारै हाम्रो बाल बच्चाहरू बिस्तारै भनौँ न, हाम्रो अहिलेको यो जेनेरेसनहरू, यो अहिलेको पुस्ताहरू बिस्तारै परमेश्वरको कुराहरूबाट पर हुँदा धेरै पर भइसकेको छ, धेरै पर भइसक्यो। फेरि एउटा कुरा हामी जानौँ, किन उनीहरूलाई हामी एकदम परमेश्वरको कुरामा लिएर आउनुपर्छ। उनीहरूलाई पनि आत्मिक धार्मिक, हामी क्रिस्चियनहरू हो, एउटा परम्परा हाम्रो यही नै हो र यही नै हुनेछ भनेको लागि होइन। किनभने हामीलाई थाहा छ कि परमेश्वरको वचनले हामीलाई हर समय, हर बेला, हर स्थितिमा हामी कसरी जिउने, त्यसबाट कसरी पार लाग्ने र ती सबै स्थितिको माथि हामी कसरी एकदम विजयी भएर बस्ने त्यो सिकाउँछ। त्यसै कारणले गर्दाखेरि हामीले त्यो गरेनौँ भने एक दिन हामी नै पस्ताउँछौँ, हामीलाई नै गाह्रो हुन्छ। एउटा उमेरमा बच्चाहरू डिप्रेसनमा परेको हामी देखिरहेको छौँ। 14-15 वर्षको बच्चाहरू डिप्रेसनमा परेको छ। जुन कुरा त हामीले सुन्दा पनि सुन्दैन थियो, त्यो कुरा हाम्रो विचारमा पसेको पनि थिएन त्यस्तो कुराहरू। अब हाम्रो पालोमा चाहिँ वी युज टु बी टु मच विथ द नेचर, हामी चाहिँ एकदम प्राकृतिकसित बढी हुन्थ्यौँ। अहिलेको बच्चाहरू त प्राकृतिकबाट धेरै टाढो भए, उनीहरू त अति नै अब यस्तै औजारहरूसित बढी खेल्न थाल्यो। उनीहरू यस्तै कुराहरूसित उनीहरूले टाइम पास गर्दा मैले यतिसम्म देखेको छु, कति बच्चाहरू त घरको बाहिर पनि आउँदैन।
घरको बाहिरसम्म पनि उनीहरूले भनौँ न यसो बाहिर वकहरू गर्ने यताउति गर्ने छैन। उनीहरू भित्र रुममै बसेर गर्दा 1 दिन 2 दिन 1 हप्ता 2 हप्ता 1 महिना 2 महिना वर्षौं गर्दाखेरि चाहिँ थाहा नपाइकन बच्चाहरूमा कति ठुला समस्याहरू आइपर्छ। र त्यसैमा अब हामीले कहाँबाट कुरा निकाल्यौं? प्रभुजको कुरालाई लिएर। हो यस्तो बच्चाहरूले क्रिस्चियन भन्ने धोकामा उनीहरू बसिरहेका हुन्छन्। हामी पनि धोकामा बसिरहेका हुन्छौँ। हाम्रो छोराछोरीहरू क्रिस्चियन हुने येशूलाई उनीहरूले राम्रोसँग चिनेका छन् भनेर। तर प्रियजन, छोराछोरीलाई हुर्काउन यति सजिलो छैन। किनभने बालबच्चा त जनावरले पनि पाउँछन् भन्छौँ नि हामीले, होइन? जनावरले पनि आफ्नो बच्चाहरूलाई त खुवाएर हुर्काउँछ। तर हामी मानिस जाति भएर चाहिँ हाम्रो एउटा अझै पनि एक्स्ट्रा कर्तव्य के छ? उनीहरूलाई परमेश्वरमा डोर्याउनु, एकदम सभ्य नागरिक तुल्याउनु, परमेश्वरलाई एकदमै राम्रोसँग चिनाउनु हाम्रो ठुलो कर्तव्य छ। हामी कहिले पनि त्यो जिम्मेवारबाट चाहिँ नपन्छौँ, नत्र चाहिँ के हुन्छ? हामी पनि जनावर सर नै हुन्छ। जन्मियो, हुर्किरह्यो पनि भोलि तपाईँ हामी हाम्रो आउने पुस्ताहरू धेरै धन्यको हुनेछ। मलाई एकदम प्रभुले के भन्नुभयो भन्दाखेरि, रञ्जित, त मेरो सुसमाचारको साधारणता, गेट ब्याक टु द सिम्प्लिसिटी अफ माई गस्पल, मेरो सुसमाचारको साधारणतामा त फर्की। आज मानिसहरू एकदम नै भनौँ न परमेश्वरको वचन त्यो साधारण हामीले भने तापनि त्यही नै हो परमेश्वरको शक्ति। साधारण हामीले भने तापनि त्यो शक्ति हो। त्यसै कहिले मलाई के लाग्छ भन्दाखेरि, अब म विशेष गरी अहिले यहाँबाट भनिरहेको बेलामा पास्टर अगलिरोजलाई यो भन्न चाहन्छु, परमेश्वरको कुरामा अलिकति होइन यो त एकदम नै हो भन्ने जति तपाईँलाई लाग्छ, म तपाईँलाई यो भन्छु कि साँच्चै पनि यसो विचार गर्नुहोस् त। हाम्रो बच्चाहरू विश्वास के हो, त्यसबाट कहाँ भइसके, प्रेम के हो, कहाँबाट कहाँ भइसके। कति भनौँ न क्रिस्चियन बच्चाहरू त प्रभुमा नजन्मिकन नै उनीहरू हुर्किएर युथ भएर पनि अब ठुलो भएर अब उनीहरू आफूलाई क्रिस्चियन त भनेको छ, तर उनीहरू भित्र आत्मामा चाहिँ जन्मिएको छैनन्। उनीहरू एउटा परम्परामा हुर्किरहेछन्, एउटा क्रिस्चियन धर्ममा हुर्किरहेछन्, होइन? किनभने उसले साँच्चै पनि सानैबाट राम्रो गरी चाहिँ एउटा प्रभुमा जन्मिने भन्ने कुरा के हो, को प्रभुमा जन्मिन्छ र प्रभुमा जन्मिनु भन्ने कुरा के हो, र बाइबलले यो नयाँ जन्मको बारेमा के भन्छ, यो पनि अति नै हामीले सिकाउनु पर्नेछ। नत्र त अहिले के भयो भन्दाखेरि धेरै मात्रामा मण्डलीले यो क्षेत्रमा अब काम गरेको छैन म भन्दिनँ, तर यो क्षेत्रलाई धेरै भागमा व्यवस्था गरेको लागि हामी अरू कुरामा धेरै हामी व्यस्त भएको लागि एकदम मूल मुख्य मुद्दाहरू छोडिएको छ। र यस्तो मुद्दाहरू छोडिँदा के हुन्छ थाहा छ? यो पिँढी आउने पिँढीहरू प्रभुमा जन्मिने होइन। मेरो बाबु क्रिस्चियन थियो, मेरो बाजे क्रिस्चियन थियो, मेरो बाबु पास्टर थियो, त्यसलाई म पनि क्रिस्चियन, उनीहरू क्रिस्चियन त म पनि क्रिस्चियन। कोही व्यक्ति पनि एउटा पारिवारिक रूपमा एउटा किन धर्म होइन नि त, यो बगेर आउने कुरै होइन, यो बगेर आउने कुरा होइन पटक्कै। अब म क्रिस्चियन छु, मेरो बच्चाहरू पनि क्रिस्चियन हुन्छ भन्ने होइन। अब उनीहरूले पनि एउटा समयमा प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता मुक्तिदाताको रूपमा व्यक्तिगतमा चिन्नुपर्छ। उनीहरूले यो थाहा पाउनुपर्छ कि प्रभु बिना म पनि विनाशमा पर्नेछु, म पनि नयाँ गरी जन्मिनै पर्छ, मलाई प्रभुको खाँचो छ, प्रभु को हुनुहुन्छ, के हुनुहुन्छ, किन हुनुहुन्छ, उनीहरूले राम्रो गरी बुझ्नुपर्छ। तब गएर उनीहरूले नयाँ गरी एउटा जन्मिने एउटा इच्छा तिनीहरूमा हुन्छ। नत्र त एउटा बाजेले बाउलाई, बाउले छोरालाई, छोराले अब हुन्छ नातिलाई एउटा यसो एउटा धर्म दिए सरणी हुन्छ। र मूल मुख्य कुराहरू चाहिँ सबै छोडिएर जान्छन्। एक दिन यो छोडिएको हुनाले गर्दाखेरि उनीहरूको जीवनमा परमेश्वरको जुन प्रकारले काम हुनुपर्ने हो त्यो कुराहरू भइराखेको हुँदैन। नभएको लागि बच्चाहरूले विश्वास गर्दैन, बिस्तारै कोही नास्तिक भइदिन्छन् है, कोही संसारमा गएर परमेश्वरलाई त्यागी दिन्छन्, शान्ति खोज्नु हिँडेको भनेर भन्छन् येशूलाई क्रिस्चियन भन्ने। म आज तपाईँलाई भन्छु र यो पश्चिमी राष्ट्रमा आज यो धेरै भएको लागि गर्दाखेरि पश्चिमी राष्ट्रमा चाहिँ उनीहरूको बाबुबाजे पुर्खाहरूले जुन विश्वासको कुरा बसालेको थिए, बिस्तारै अब मण्डलीले उति वास्ता नगरेको लागि, अब यो मैले अहिले भनेको कुराहरूलाई वास्ता नगरेको लागि अब अहिलेको समयको विश्वासीहरूको जीवनमा जुन कुरा हुनुपर्ने त्यो कुराहरू उनीहरूको जीवनमा नभएको देख्दाखेरि कतिजना चाहिँ यता आउँछन्, यता के भन्छन्, यता पूर्वतिर आउँछन्, यता आएर यो कोही एउटा कुन धर्ममा लाग्छन्, कहिले कुन धर्ममा लाग्छन्। अब शान्ति खोज्नको लागि उनीहरू कता गएर एउटा जङ्गलमा गएर ध्यान गर्नेतिर बस्छन्। त्यसो गरेर अब यो किन त्यस्तो भएको? किनभने एउटा समयमा चाहिँ नि एउटा वर्गहरू अलिकति लापरवाही भएकोलाई गर्दाखेरि त्यो जेनेरेसन
त्यो पुस्ता हातबाट गुमेको छ। हामी पनि यही प्रार्थना गर्छौँ कि हामी यहाँ नेपालमा भएको विश्वासीहरू अथवा हामी नेपाली विश्वासीहरू जति छौँ सारा विश्वमा प्लिज म यहाँ सबैलाई त्यही भन्न चाहन्छु, एउटा कुरा याद गर्नुहोस्, यो धर्म होइन, यो जीवन हो। हाम्रो बालबच्चा, हाम्रो आउने नाति पलातीहरू भनौँ, आउने पुस्तामा चाहिँ प्रभुको खाँटी कुरा बगेर जानुपर्छ। त्यो बगेर जानको निम्ति अब कुरामा कुरा अहिले हामीले विशेष कति कुराहरू छोइराखेको छौँ। तपाईँले देख्नुहुन्छ हामीले प्रभु भोजको बारेमा किन छोयौँ भन्दाखेरि प्रभु भोजमा कति महान कुरा प्रभुले राख्नु भएको छ, जसको सम्झना अक्सर गर्नु र निरन्तर उहाँको मृत्युको घोषणा गर्नु भन्ने कुराहरू। यो चाहिँ अब हाम्रो परिवारलाई सिकाउनु पर्यो, सम्झाउनु, घोषणा गर्नु, हेरिरहेको हुन्छ, सम्झना गर्नु सिकाउनु, के सम्झना गर्ने, हेर बाबु यो सम्झना गर्नु पर्यो, हेर नानी त्यो सम्झना गर्नु पर्यो, हेर बाबु नानी हामीले यसरी घोषणा गर्नु पर्यो, किनभने हाम्रो परमप्रभु यो हुनुहुन्छ, हाम्रो परमप्रभु त्यो हुनुहुन्छ, उहाँले मूसाको पालोमा यो गर्नुभयो, उहाँले पावलको समयमा यो गर्नुभयो, उहाँले हाम्रो समयमा पनि यो गरिराख्नु भएको छ भनेर हामी त्यो सम्झना गरौँ, हामी घोषणा गरौँ भनेर चाहिँ नि एकदम परमेश्वरको काम हाम्रो जीवन र हाम्रो परिवार र समाजमा जिउँदो र जीवित राख्नुपर्छ। त्यो राखेनौ भने फेरि शैतान अति चलाक छ, त्यसले कहिले के ल्याइदिन्छ, कहिले के ल्याइदिन्छ, कहिले के ल्याइदिन्छ। त्यसै कारण म तपाईँहरू सबैलाई भन्दछु, म अहिले पनि मेरो बच्चाहरू तपाईँले देख्नुहुन्छ प्रभुको अनुग्रहमा मेरो प्रशस्त प्रभुले हामीलाई छोराछोरीहरू दिनुभएको छ। हामी सानोबाट पनि हाम्रो बच्चाहरू हुर्किँदाखेरि पनि हामीले उनीहरूलाई चाहिने कति कुराहरू नदिनु पर्ने एकदम कडाइ नै गऱ्यौँ, दिएनौँ। र अहिले पनि सानो बच्चाहरू छ, अहिले 2 वर्षको सम्म पनि छ हाम्रो घरमा, र कोही 7-8 वर्ष 9 वर्षको पनि छन्। मैले मोबाइल खेलेको देख्ने बित्तिकै मैले नो यु आर नट सपोज टु बी डुइङ द्याट म दिदिनँ। सट्टै म खोज्छु, कुनै बेला हुन्छ उनीहरूले बसेर कार्टुनहरू हेर्दाखेरि कुनै समयहरूमा हुन्छ, त्यो मलाई थाहा हुन्छ यिनीहरूले पनि अलिकति एजुकेसन त्यताबाट पनि पाउनुपर्छ भनेर एजुकेटिभ कुराहरू हामी हेर्नु दिन्छौँ। न त म त्यो मोबाइल लिएर हिँडिराख्नु म दिदिनँ। किन त्यो गर्दा मलाई थाहा छ एक दिन यो बच्चाहरू यो मोबाइलभित्र उनीहरू जाँदा यस्तो कुरा उनीहरूले थाहा पाउनु थाल्छन्। मोबाइलको कुराले यति एक्साइटेड हुन्छ, परमेश्वरको वचन सुन्दा के बोलेको होला छिटो आमिन गरेर सुते हुन्थ्यो। फेरि यहाँ प्रार्थना गरिराख्दा उनीहरूले उनीहरूको मोबाइलमा त्यो कार्टुनहरू नै सोचिरहेको हुन्छ, अरू कुरा नै सोचिरहेको हुन्छ के। यसो गरी उनीहरूको इन्ट्रेस्ट कता हो कता। त्यहाँबाट पछि हामी आमाबाउले कति दुःख पाउँछौँ। फेरि उनीहरूलाई गाह्रो भएको देख्दा हामीलाई पनि राम्रो लाग्दैन, उनीहरूलाई गाह्रो हुनु नै हामीलाई गाह्रो हुनु। त्यस कारण म यहाँहरूलाई यो भन्न चाहन्छु, परमेश्वरको कुरामा हामीले हाम्रो सन्तानहरूलाई लिएर आउनै पर्छ। गाह्रो हुन्छ, कम्प्रोमाइज नगरौँ, एकदम सम्झौता नगरौँ। खोसिदियौँ जति रुन्छ रोस्, तर यसलाई फुस्लाउनु, यसलाई भात खुवाउनु, यसलाई सुताउनु, यसलाई चुप लगाउनु 24 घण्टा हातमा थमाइदिएको छ, मोबाइल थमाइदिएको छ। मैले त्यसरी हेर्छु, म त भन्छु ओहो भविष्य चाहिँ ठिक हुँदैन। किन यो मैले भनेको लागि ठिक नभएको होइन, हामीले जुन प्रकारले गर्छौँ नि हो त्यसले नै एकदम दुःखदायी कुरा लिएर आउन सक्छ। हो यो सुन्दा तपाईँलाई अप्ठ्यारो लाग्ला, तर यो एकदम नै खाँटी तपाईँलाई मैले गर्यौँ भने तपाईँलाई हामी आशिषमा हुन्छ। र यो ढिलो भएको छैन, यु क्यान डु इट एनी टाइम। तपाईँले अहिलेबाट हामीले डिजायर गर्यौँ, चाहना गर्यौँ भनेदेखि त्यो हामी गर्न सक्छौँ। हुन त हो एकदमै अहिले अब हाम्रै हातमा पनि मोबाइलहरू भइरहेको, हामीलाई पनि डिभाइसहरू चाहिरहेको हुनाले गर्दाखेरि चाहिँ अब छोराछोरीहरू त्यही डिभाइसको वरिपरि नै भइरहेको हुन्छन्, अनि उनीहरूलाई पनि चासो त हुन्छ होइन। अनि तिनीहरूबाट त्यो कुराहरू टाढो राख्नु हामीलाई पनि गाह्रो त हुन्छ, तर हाम्रो कोसिस चाहिँ सधैँ जारी भइरहनु पर्छ, कोसिस हाम्रो जारी रहनुपर्छ। यो विचारमा राखेर कि यो सही चाहिँ होइन, यिनीहरूको लागि राम्रो होइन, यो फाइदाजनक छैन, समय आउँछ यिनीहरूले पनि यो प्रयोग गर्ने। तर अहिले चाहिँ उनीहरूलाई आवश्यक परेको चाहिँ के हो त, बाइबलले भन्दछ कि समय छँदै अथवा सानोमा नै परमेश्वरको वचन उनीहरूमा प्रशस्त मात्रामा हालिदेऊ, परमेश्वरको वचनमा हुर्काऊ, ताकि भोलि गएर उनीहरू त्यो वचनबाट तर्किने छैनन्। त्यो वचनले जे बनाउनु पर्ने हो तिनीहरूलाई त्यो बनाउनेछ। तर अहिलेको समयको यो सबै डिभाइसेसहरूले के गरिरहेछ, शैतानले हाम्रो बच्चाहरूलाई परमेश्वरको मूल कुराबाट पर यति पर पारिसक्यो। कतिको त दे आर नो मोर इन्ट्रेस्टेड इन द थिङ्स अफ गड। परमेश्वरको कुरामा उनीहरू इन्ट्रेस्टेड छैनन्। हेर्नुहोस् त, हो बिफोर इट्स टु लेट।
अफकोर्स कतिलाई त एकदम टु लेट पनि भएको छ, तर तपाईँले कतिलाई त एकदम ढिलो पनि भएको छ, तर कोही बात छैन। परमेश्वरमा जहिले पनि नयाँ ताजा बलियो सुरुवात हामी गर्न सक्छौँ प्रार्थनापूर्वक। 1-2 दिन गाह्रो होला, 3-4 दिन गाह्रो होला, तर तपाईँले यसकै भलाइको लागि मैले गर्दैछु भनेर गर्नुहोस्। सायद यो लकडाउनको बेलामा यो पनि एउटा कति राम्रो मौका भनेर म यो भन्न चाहन्छु। हिजो एउटा कुराको प्रश्न आएको थियो है, त्यो चाहिँ प्रभुको सम्बन्धको एउटा प्रश्न के आएको थियो अरे? पहिलो कोरिन्थी 11:29। अच्छा, यहाँ उहाँले प्रश्न गर्नुभयो पास्टरज्यू, पहिलो कोरिन्थी हो। तपाईँहरूले मैले भने प्रश्न गर्नुहोस् है पास्टर अगो लिडर्सहरू, तपाईँले प्रश्न गर्नुहोस्, किनभने तपाईँले प्रश्न गर्नुभयो भने जवाब हामी मिलेर यसलाई खोज्नेछौँ र जवाब चाहिँ अब तपाईँहरू मेरो नीति नियम अनुसार होइन, बाइबलले के भन्छ हो त्यो अनुसारको जवाब। 11:29 प्रार्थना गर्नु कि यो गरिदिएर प्रार्थना यो गरिदिएर उत्तर दिए, प्रार्थना गरेर उत्तर दिउँ। ल हुन्छ। अब हामी त्यसो भए तपाईँले प्रार्थना गरेर अगाडि बढौँ र त्यसपछि म उत्तर दिनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा आदर मान सम्मान इज्जत गर्दै प्रभु तपाईँको प्रशंसा र जय जयकार गर्दै हामी तपाईँको उपस्थितिमा आएको छौँ। साँच्चै नै प्रभु तपाईँले भनिराख्नु भएको कुरा अति असल कुरा हो, राम्रो कुरा हो, रमाइलो कुरा हो, जसले साँच्चै नै यो कुरा हृदयबाट लिन्छ प्रभु, ऊ र उसको परिवार र आउने भारी पुस्ताहरू आशिषमय हुनेछ। प्रभु म यही प्रार्थना गर्दछु कि तपाईँ परमेश्वरले नै अब प्रभु तपाईको हामी, हाम्रो परिवार, हाम्रो बालबच्चा, हामी सबैको जीवनमा प्रभु यो अन्तिम समयमा तपाईँले अब तपाईँ नआउने अगाडि डल्ले तपाईँले आफ्नो यो देहलाई तयारी बनाइराख्नु भएको छ। तपाईँलाई धन्यवाद प्रभु। हामी यही प्रार्थना गर्छौँ कि प्रभु अब तपाईँले जसरी हामीलाई तयारी बनाउँदै लिएर गइराख्नु भएको छ, कतिलाई गाह्रो होला सुन्दा, अप्ठ्यारो होला, कतिलाई मन नपर्ला, किनभने प्रभु हामी यही बिन्ती गर्छौँ कि प्रभु तपाईँको आत्माले यी दिनहरूमा हामीलाई के भन्न चाहनु भएको छ, हामी त्यतातिर केन्द्रित हुन सकौँ। धन्यवाद। सम्पूर्ण आदर मान सम्मान तपाईँलाई दिँदै अब सुरुबाट लिएर अन्तसम्म प्रभु तपाईँको भारी अगुवाई र आशिष र प्रभु तपाईँ प्रभुले दिनुभएको प्रकाशको लागि धन्यवाद। ख्रिस्ट येशूको नाममा आमेन। उहाँको प्रश्न चाहिँ यसरी थियो, उहाँले के भन्नु, पहिलो कोरिन्थी 11:29 अनुसार किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। अनि उहाँले के प्रश्न गरेको थियो भन्दाखेरि हिजो यो वचन लिएर के अब हामीले यो प्रभु अन्य जाति जसले प्रभु चिनेको छन् उनीहरूलाई पनि खिलाइदिने हो र भनेर उहाँले कुरा गर्नुभएको। म यहाँ तपाईँलाई के भन्न चाहन्छु, सर्वप्रथम पहिलो प्रश्नको यो जवाब चाहिँ यो 29मा जुन यहाँ लेखिएको छ, जसले दोज हु ड्रिङ्क एन्ड इट इन एन अनवर्दी म्यानर। तपाईँलाई याद छ कि छैन, हिजो तपाईँ हामीसँग सुरुबाट हुनुहुन्थ्यो भने त्यो अर्कै कुरा, तपाईँ माझमा आएर जोडिनु भएको थियो भने त्यो अर्कै कुरा। र कतिजनालाई चाहिने म यो सल्लाह दिन्छु, जब हामीले कुनै एउटा विषयमा सुरु गर्छौँ भने तब अब त्यो विषयको बारेमा हामीले हिजो झन्डै 1.5 घण्टासम्म हामीले छलफल गऱ्यौँ, तर छलफलको तपाईँ 1 घण्टा सिद्धेको पछि आधी घण्टामा तपाईँ आएर जोडिएर त्यति बेला तपाईँले प्रश्न गर्दाखेरि 1 घण्टाभित्र कति कुरा भइसक्यो तपाईँले सुन्नु नभएको हुनाले गर्दाखेरि तपाईँलाई लास्टमा त्यो कुरा चाहिँ यो त भएन भन्ने तपाईँलाई लाग्छ, त्यो स्वाभाविक हो। तर म यही बिन्ती गर्छु, ठिकै छ माझमा आएर पछि आएर प्रश्न गर्न मिल्छ, तर पछि गएर फेरि तपाईँले त्यो होल भिडियोलाई सुरुबाट तपाईँले एकचोटि रिवाइन्ड गरेर सुन्नु होला। हामीले कहाँबाट त्यसलाई बनाउँदै लिएर आएर हामीले यो कुरालाई खोलेको हौँ भन्ने तपाईँले त्यो बुझ्नुभयो भने यु विल नो द होल ट्रुथ or you will only know a quarter truth, half truth, आदि अलिकति सत्य कथन बुझेर हुँदैन, त्यो पुरा बुझ्नु जरुरी छ। र यहाँ चाहिँ मैले हिजो भनिराखेको थिएँ कि यो चाहिँ नि कोरिन्थी मण्डलीमा एउटा वर्गको समस्या थियो, सबैको होइन। जुन वर्गले प्रभुको देह र रगतलाई चिनेन उनीहरूले अयोग्य व्यवहारले खायो। कस्तो अयोग्य व्यवहारले खायो? उनीहरूले अब एउटा मदिराको रूपमा सेवन गर्यो। अब एउटा भनौँ उनीहरूले त्यति बेला वाइन दिन्थ्यो, जुन वाइन बढी खायो भने लाग्थ्यो। उनीहरूले खुब खाएर मातेर है खाना पनि टन्न खाइदिएर गरिबहरूलाई नपर्खेर, अरूहरूलाई नपर्खेर, परमेश्वरको घरमा आएको व्यक्तिहरूलाई उनीहरूले वास्ता नगरेर, त्यसको मतलब तिमीहरूले परमेश्वरको घरलाई नै हेला गरेको
मान्छेलाई हेला गरेको घरलाई हेला गरेको बराबर हो होइन हो यस्तो प्रकारको एउटा अयोग्य चाल उनीहरूको त्यसकै बारेमा भनेको त्यस्तो होला त दण्ड आउँछ त्यसै कारण त तिमीहरूले नचिनेर त्यस्तो गरेको हुनाले वास्ता नगरेर त्यस्तो गरेको हुनाले आज तिमीहरूको माझमा समस्या तीनवटा बताए कमजोर छौ रोगी छौ कतिजना समयभन्दा अगाडि पनि मरेको छौ त्यो कसलाई हो तपाईँले यसो विचार गर्नुहोस् न साधारण रूपमा आयो बस्यो सुन्यो विश्वास गर्यो जसरी दियो उहाँहरूले लियो भन्ने होइन उनीहरूले अगाडिबाट नै खाएर त्यसै कारण म तपाईँलाई भन्छु सुरुबाट एकचोटि पढ्नुहोस् माथिबाट पढ्नुहोस् र उनीहरूको माझमा चाहिने अति फुट थियो झैझगडा थियो अमेल थियो एउटाले अर्कालाई म किन पर्खिने त्यसलाई होइन म मेरो भोजमा खाइहाल्छु भनेर उनीहरूले त्यस्तो प्रकारको व्यवहार गरेको लागि अयोग्य चालले खायो यो त प्रभुको देह हो यो देहमा त प्रभुले कति ठुलो काम गर्नुभएको छ यो रगतमा कति ठुलो काम गर्नुभएको छ यो त परमेश्वरले एउटा स्थापना गर्नुभएको करार हो यो करारभित्रको कति आशिष छ भनेर उनीहरूले त्यो सम्झना गर्नु छोडेर किन प्रभुले भन्नुभएको थियो नि त मैले जे गरेँ त्यो कुराको सम्झना गर म के कुराको लागि मरे हो त्यसको अक्षर घोषणा गर तिनीलाई त्यसको मतलबै थिएन खाएर पिएर मस्त हुनु मात्र थियो त्यो हो उनीहरूको अयोग्य चाल अरू कुनै होइन 1 नम्बर 2 नम्बरमा तपाईँले अन्य जातिलाई खुवाउनु मिल्छ त भनेर तपाईँले भन्नुहुन्छ भने म तपाईँलाई भन्दछु त्यो दिन कोरिन्थी मण्डलीमा जब मानिसहरू आए पावल आएको दिनमा थुप्रै घुइँचो अन्य जातिको पनि थियो जुन चाहिँ तपाईँले मैले नकार्नु सक्दैनौ र पावलले प्रभु भोज दिँदा उसले के भन्यो सबैले एकअर्काको निम्ति पर्खेर खाओ जसरी कि आज मेरो घरमा थुप्रैजना भोजको बेलामा आयो भने सबैजनालाई पर्खेर खानु है भने त्यहाँ सबैजनालाई बाँडेको छ वेट फर वान अनदर त्यो सबैजनामा अन्य जाति पनि थिए विश्वासी पनि थिए भन्ने कुरा चाहिँ एकदम ऐतिहासिक रूपमा यो प्रमाणित छ तर अब त्यसलाई हामीले त्यसरी लिँदैनौँ किनभने हामीलाई लाग्छ प्रभु भोज त खालि क्रिस्चियनले मात्र खानुपर्छ भन्ने हामीलाई लाग्छ खालि उद्धार र मुक्ति पाएकोले मात्र खानुपर्छ खालि बप्तिस्मा लिएकोले मात्र खानुपर्छ किनभने यस्तो कुराहरू बाइबलमा कतै पनि लेखेको छैन र एउटा कुरा हामीले जान्नु पर्यो प्रभुको रगत प्रभुले सारा संसारको लागि बगाइसक्यो हैन बगाइसक्यो एउटा व्यक्तिले प्रभुलाई उसले ग्रहण गरेको छैन होला चिनेको छैन होला तर पनि प्रभुले उसको उद्धार र मुक्तिको काम पनि गरिसक्नु भयो त्यहाँबाट एक दिन जब ऊ चर्चमा आयो त्यो दिन मजाले उसले सुन्यो अरे प्रभुको महान उद्धार र मुक्तिको कुरा र उसले पनि ओहो मेरो लागि पनि प्रभुले उद्धार र मुक्तिको काम गरिसक्नु भएको रहेछ भनेर जब ऊ प्रभु भोज खान इच्छा गर्छ भने तपाईले रोक्नुहुन्छ भने तपाईको आफ्नो कुरा हो अरूले रोक्छ भने उनीहरूको आफ्नो कुरा हो तर मेरो बारेमा तपाईले सोध्नुहुन्छ भने म चाहिँ के भन्छु यो व्यक्तिले सुन्यो र विश्वास गर्यो यसले सुनेर विश्वास गर्यो त्यसै कारणले गर्दाखेरि ऊ प्रभु भोज खाने योग्यको छ फेरि एउटा कुरा हामी जानौ प्रभु भोजको योग्यता अयोग्यता छैन अरू कुनै कुराले भनौं कि अब यो गरेमा त्यो गरेमा उ त्यो गरेमा खानु मिल्दैन भन्ने छैन खाली एउटै कुरा छ कोरिन्थी मण्डलीले चाहिँ त्यहाँको कति मान्छेले चिनेनन् अघि मैले भने नि प्रभुको रगत उद्धार र मुक्तिको रगतलाई उनीहरूले एउटा रक्सीको रूपमा सेवन गरेर मातेर बसे हो त्यसरी मैले फेरि तपाईलाई एउटा कुरा यो पनि प्रमाण दिएको थिए परमेश्वरको राज्यमा सबै काम विश्वास आधारमा हुन्छ एउटा व्यक्तिले आएर म विश्वास गर्छु प्रभुले मेरो लागि यो गर्नु भएको भने हामी उनीलाई दिनै पर्छ जसरी चेलाहरू पनि मैले तपाईहरुलाई भनेको थिए अब चेला भएर के भयो त उनीहरू त प्रभुको पछि लागेको थियो तपाईलाई के लाग्छ प्रभुको पछि यो चेलाहरू चाहिँ अहिले तपाईहरु म लागेको जस्तै लागेको थियो त्यसरी लागेको थिएन उनीहरू त आफ्नो स्वार्थमा लागेको थियो त्यसैकारण त यहुदाले बेचे त्यसैकारण त पत्रुसले पनि इन्कार गरे त्यसैकारण त जब प्रभु मरेर गइसक्नु भएको पछि भनौं न बौडी उठेर गइसकेको पछि पनि हेर्नुस् त बौडी पनि उठ्यो त्यो सबै पनि देखियो प्रभु गइसकेको पछि फेरि पनि पत्रुसले के गर्यो उले जाल लिएर केटाहरूलाई भड्कायो ल है म त अब हैन अब भने जस्तै खेल खतम पैसा हजम भने जस्तै अब प्रभु जानुभयो सब सिद्धि अब आफ्नो आफ्नो काममा फर्किनु पर्छ भनेर फेरि हैन प्रभुले त्यो 12 जनालाई अब सदाको लागि तयारी पारिराख्नु भएको थियो तर उनीहरू चाहिँ त्यस्तो विचारमा लागेको थिएनन् उनीहरू चाहिँ यो विचारमा लागेको थियो कि येशू राजा हुनेछ हामी मन्त्री हुनेछौं एक दिन भनेर कुनै एउटा स्वार्थमा उनीहरू पछि लागेको थिए त्यो बारम्बार उनीहरूको व्यवहारबाट हामी बुझ्छौं प्रभुलाई इन्कार गरेकोबाट बुझ्छौं पछि प्रभु मर्नु भयो गाडिनु भयो बौडी उठेको पछि प्रभु देखा पर्यो नि त चेलाहरूलाई देखा पनि पर्यो
त्यसपछि प्रभु जानुभयो होइन त, उहाँ जानुभयो, गइसकेको पछि पनि पत्रुसले के गर्यो? हुँदैन रहेछ भने उसले जाल लिएर माछा मार्न जाँदा त्यहाँ पनि प्रभु आउनुभयो। हेर्नु त, हेर्नुहोस् त यहाँ। अब त्यो चेलाहरू, मैले अब यसबाट के भन्न लाग्यो भन्दाखेरि त्यति बेला चेलाहरूलाई प्रभुले त्यो माथिल्लो तल्लामा लगेर प्रभु भोज खुवाउनु भएको थियो। तर त्यो प्रभु भोज खुवाइराखेको बेलामा चेलाहरू उनीहरू आत्मामा नयाँ गरी जन्मिएको थिएनन्, उनीहरूको उद्धार र मुक्ति भएको थिएन। र जो आत्मामा नयाँ गरी जन्मिन्नन्, उद्धार र मुक्ति जसको हुँदैन, के उनीहरूले प्रभु भोज खानु मिल्छ भनेर तपाईँले मलाई सोध्नु भयो भने तपाईँले भन्नुहुन्छ मिल्दैन। त प्रभुले किन चेलाहरूलाई प्रभु भोज खुवाउनु भयो त? किनभने उनीहरू पनि आत्मामा जन्मिएको थिएनन्, किनभने येशू प्रभु उनीहरूको पाप लिएर मरेर गाडिएर बौडी उठ्नु भएको थिएन। तर प्रभुले कुन आधारमा खुवाउनु भयो त प्रभु भोज? एउटै आधारमा, उनीहरूले विश्वास त गरेको थियो कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। आज हो त्यसरी हाम्रो माझमा आएर म पनि विश्वास गर्छु भने मैले त्यसले कतिलाई खुवाइदिएको छु, म विश्वास गर्छु येशूलाई भन्नेहरूलाई मैले खुवाइदिएको छु। तर केही पनि भएन, उनीहरूको जीवन धन्यको भयो। पछि गएर उनीहरूले प्रभु पाए, पछि गएर उनीहरू मण्डलीमा एकदम विश्वास योग्यको विश्वासी भएर आज परमेश्वरको असल सेवकहरू पनि कतिजना भएको छन्। हो यसरी अब हामी एउटा नीति नियमभित्र बसेको छौँ भने हामीलाई गाह्रो हुन्छ, किन हामी त्यसबाट बाहिर आउनै सक्दैनौँ। तर राम्ररी घरिघरि पढेर परमेश्वरको आत्माले तपाईँलाई प्रकाश दिएको होस् कि साँच्चै यहाँ त कुनै एउटा यस्तो त छैन त। खालि एउटै कुरा छ, अन्तमा पावलले भन्यो जब तिमीहरू खान्छौ, उसले भनेको छ यहाँ भनेको छ therefore my brethren when you come together to eat wait for one another। प्रियजन हो, जब तपाईँहरू सँगै आउनुहुन्छ खानका लागि त्यति बेला एकअर्कालाई पर्खिनु भन्नुभयो। हामी पर्खिनुपर्छ सबैलाई भनेको उसले, किनभने त्यति बेला पर्खेको थिएन। के भने त्यहाँ लटपट भएको थियो, तर अहिलेको समयमा त हाम्रो मण्डलीमा त्यस्तो हुँदैन। त्यसै कारणले गर्दा कोही आयो बस्यो, प्रचार सुन्यो, हामीले प्रभु भोज दिँदै गएको छ भने यदि उसले लिन्छ भने इट्स नट अ बिग डिल। यो पापै होइन, अन्याय होइन, अपराध होइन, यहाँ अब यो लटपट भयो भन्ने होइन। ऊ व्यक्तिको लागि प्रभु मरिसकेको छ, उद्धारको काम पनि गरिसकेको छ। र उसले खायो अरे के खायो? जहर त खाएको होइन, बिख खाएको होइन, उसले त जीवन खाएको, उसले त जीवन पिएको। किन प्रभुले भन्नुभयो भने जसले खान्छ, जसले भन्नुभएको छ जीवनै पाउँछ। खाओस् न, के भयो त उसले खाएर। तर अब तपाईँले भने जस्तै अब हामी होइन म त सबैलाई खुवाउँदै हिँड्छु भनेर चाहिँ एउटा हुन्छ नि त्यो मूर्ख चाल। हामीले त्यो भन्दाखेरि चाहिँ अब हो त्यसरी तपाईँहरूले नबुझ्नुहोस् कि उहाँहरू त अन्य जातिलाई पनि खुवाउनु हुँदो रहेछ। त्यो भन्नुको अर्थ चाहिँ ती व्यक्तिहरू जसले यीशुलाई त ग्रहण गरेका छैनन्, तर अब त्यसरी भनौँ न उदाहरणमा एक दिन सेवामा उनीहरू आए र वचन सुन्दा उनीहरूले विश्वास गरे अरे, र त्यो दिन प्रभु भोज थियो अरे, र उनीहरूले पनि वाह मैले पनि लिन सक्छु भनेर उनीहरूको विश्वासको त्यो ठाउँमा आयो भनेदेखि हामी उनीहरूबाट प्रभु भोज हामी वञ्चित गर्दैनौँ भनेर भन्न चाहेको थियो। त्यसको अर्थ हामी जबरजस्ती कसैलाई खुवाउँछौँ भनेको होइन। र अर्को कुरा बप्तिस्मा नलिकन खानु मिल्दैन भन्ने कुरा जुन छ, यीशु ख्रिस्टका चेलाहरूले कहिले बप्तिस्मा लिए? कुन चाहिँ बप्तिस्मा लिए? बप्तिस्माको अर्थ के हो? ख्रिस्ट यीशु जुन मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो, त्यसको एउटा चिन्ह हो भनेको छ। हामी पनि ख्रिस्टसँगै मर्यौँ, गाडियौँ र बौरी उठ्यौँ भनेको एउटा चिन्ह, एउटा खुल्ला प्रदर्शन हो। जबकि चेलाहरूको बेलामा यीशु ख्रिस्ट न मर्नुभएको थियो, न गाडिनुभएको थियो, न बौरी उठ्नुभएको थियो, न त्यो बप्तिस्मा नै थियो। त्यो बेलामा त पश्चातापको बप्तिस्मा थियो, यूहन्नाको बप्तिस्मा थियो। यूहन्नाले चाहिँ पश्चाताप गर्ने, आओ पश्चाताप गर भनेर चाहिँ पश्चातापको बप्तिस्मा, यूहन्नाको तपाईँले बप्तिस्मा दिने यूहन्ना जुन छ एकदमै हामीलाई थाहा छ, एकदम नामी व्यक्ति बप्तिस्मा दिने यूहन्ना, उनले ख्रिस्ट यीशु मरेर गाडिएर बौरी उठिसक्नु भएको पछिको जुन हाम्रो बप्तिस्मा छ नि, त्यो बप्तिस्मा दिनुभएको होइन, दिएका होइनन्। किनभने पावल पनि एकचोटि एफिसीको क्षेत्रमा जाँदाखेरि उसले केही विश्वासीहरू भेटाउँछन् र उनीहरूलाई भन्छन् तिमीले विश्वास गरेको पछि पवित्र आत्मा पायो भन्दाखेरि पवित्र आत्मा भन्ने पनि छ भन्ने हामीलाई थाहा छैन भनेर सोध्यो। कुन बप्तिस्मामा तिमीले बप्तिस्मा ल्याऊ? हामीले यूहन्नाको बप्तिस्मामा हामीले बप्तिस्मा ल्यायौँ। त्यहाँबाट पछि राम्रो गरी पावलले उनीहरूलाई भनेर ख्रिस्ट येशूको बप्तिस्मा दिएको पछि उनीहरूको लागि प्रार्थना गरिदिँदाखेरि उनीहरूले पवित्र आत्मा पाउँछ।
त्यस कारणले गर्दाखेरि चेलाहरूले त्यतिखेर बप्तिस्मा पनि लिएका थिएनन् र येशू उनीहरू आत्मामा जन्मे पनि सँगै थिएन, लिएर, आत्मामा जन्मेकै थिएन। किन आत्मामा जन्मिने त येशू मर्नु पर्ने हुन्थ्यो नि त पहिला। तर प्रभुले सबै त्यो किन गर्नुभयो? किनभने उनीहरूले एक दिन गर्ने छन्। उनीहरू एक दिन योग्य उनीहरूले- भइसकेको थियो त्यो, तर खालि यीशु मर्नु मात्रै बाँकी थियो। हो, उनीहरूले- तर उनीहरू त्यो योग्य स्थानमा चाहिँ आइसकेको आइसकेको, किनभने उनीहरूले विश्वास गरेको थियो कि उहाँ परमेश्वरको हो। पुत्र हुनुहुन्छ। अहँ। हो, त्यसैले मैले प्रचार गर्दा कसैले, मैले हिजो भनिरहेको थिएँ र डाकुले पनि मैले प्रचार गरिरहेको बेलामा हो यसो त मेरो उद्धारकर्ता हुनु हुँदो रहेछ भनेर उसले हुन्छ नि, त्यति नै बेला उसले स्वीकारेर, त्यति नै बेला उसले प्रभु भोजको दिन यदि त्यो दिन भएको भए उसले मागे पनि हामी उसलाई इन्कार्ने छैनौँ। किनभने यो एउटा कुनै चर्चभित्रको नीति नियमको कुरा होइन, यो एउटा नयाँ करार हो। नयाँ करारको सम्झना गर्नु, उसले त खालि सम्झना गरेको बाबा, उसले त खालि सम्झना गरेको। के सम्झना गर्ने अधिकार छैन उसको? सबैको अधिकार छ सम्झना गर्नका निम्ति, किनभने सबैको लागि येशू मर्नु भएको। एउटा आतङ्कवादी किन नहोस्, उसको लागि पनि येशू मर्नु भएको। येशूले उसलाई कति माया गर्नुहुन्छ र उसले आएर म पनि सम्झिन्छु मेरो प्रभु मेरो लागि यसरी मर्नु भएको रहेछ भने के उसलाई सम्झिनु नदिने? उसको अधिकार छ सम्झिने। त्यसै कारण मैले भने नि यो मण्डलीको रीत होइन, यो प्रभुको भोज हो, मण्डलीको भोज होइन। यो मण्डलीको भएको भए चाहिँ मण्डलीले आफ्नो नियममा कन्ट्रोल गर्थ्यो, तर यो त प्रभुको भोज हो। एकचोटि धर्मबाट र रीतिरिवाजबाट एकचोटि बाहिर आएर हामीले हेर्यौँ त। एकचोटि हेरौँ त, अब्राहम हेर्नुहोस् न तपाईँले, अब्राहम परमेश्वरलाई नचिन्ने व्यक्ति हुनुहुन्थ्यो र व्यवस्था मुनि थिएनन् उनी, त्यतिखेर त व्यवस्था सुरु नै भएको थिएन हेर्नुहोस् है। तर परमेश्वर जति पनि कुराहरू भन्नुभयो अब्राहमले विश्वास गरे र त्यो विश्वास उनको निम्ति धार्मिकता भयो। र त्यसरी नै हामी पनि आज भनेको छ बाइबलमा कि त्यही विश्वासमा हामी त्यसरी विश्वास गर्यो भने जसरी अब्राहम विश्वासद्वारा धार्मिक ठहरिए, हामी पनि विश्वासद्वारा धार्मिक ठहरिएका छौँ। धार्मिक ठहरिएका। त्यति बेला अब्राहमको स्थिति हेर्नुहोस् त, ऊ त के थियो होइन त, मूर्तिकार थियो। तर पनि एकदिन अचानक प्रभुलाई भेट, परमेश्वरलाई उसले भेट्छ, परमेश्वरले भन्यो परमेश्वर ऊ कहाँ आउँछ, परमेश्वरले कति कुरा भनेको उसले विश्वास गर्छ। त्यही खालि भनेको कुरालाई विश्वास गरेको लागि उसलाई के ठहराउनु भयो? धार्मिक। धार्मिकको अर्थ के हो पास्टरजी? धार्मिकको अर्थ के हो? पाप रहित, खोट रहित, निष्कलङ्क, परमेश्वरको अगाडि ग्रहण योग्य भयो। ग्रहण योग्य भयो। अनि हालेलुया। वाउ। त्यसै कारणले त्यो चाहिँ व्यवस्थाको अगाडि उनले त कुनै व्यवस्थाको त नाम पनि सुनेको थिएन। यो कुरालाई हामीले अलिकति विस्तृत रूपमा खोलिदिएको कारण, किनभने यो चाहिँ नि एउटा मानिसको दिमागमा एकदमै यो त हुनु नै नसक्ने भनेर बसेछ कि होइन, यो त हुनु नै नसक्ने भनेर बसेको छ मानिसको दिमागमा। किनभने यस्तै नीति नियमले यति बाँधिएर बसेकोहरू। तपाईँले एउटा कुरा जान्नुहोस्, एउटा डाकुले पनि प्रभुको रगत खाए पनि केही पनि हुन्न, उसले जीवनै खायो। होइन, विश्वास गर्ने बित्तिकै धार्मिक ठहरिँदो रहेछ नि त। ठहर्यो होइन, उसले म खान्छु भनेको नै त्यो एउटा उसले विश्वास गर्यो। अन्त धार्मिक ठहरियो त। या अब्राहमको कथा अनुसार त धार्मिक ठहरियो भनेपछि अब त्योभन्दा अझै कति धार्मिक हुने? अब त्यही हो, हाम्रो चर्चको नीति नियम पुरा गर्नु पर्यो। अब कहिले हाम्रो नीति नियममा अब तपाईँ चर्च आइराख्नु पर्यो, अब तपाईँ बप्तिस्माको क्लास जानु पर्यो, तपाईँ बप्तिस्मा लिनु पर्यो, त्यसपछि तपाईँ बप्तिस्माको लागि योग्य भएपछि हामी तपाईँलाई भनेर चर्चको नीति नियमबाट लिएर जान्छौँ। अब त्यो किन राखिएको? ताकि उसले फेरि गएर पछि नहटोस्, ब्याकस्लाइड नहोस्, भोलि गएर फेरि हामीलाई नै आरोप नलगाओस्, राम्रोसँग बुझेर दिनु पर्यो, नत्र त्यस्तो केस धेरै छन् भन्ने डरले ती सबै नियम कानुनहरू स्थापना भयो। राम्रो गरी हामीले हेर्नु त बाइबलमा त त्यस्तो कतै पाउनुहुन्न। इनोकले अब फिलिपले प्रचार गर्यो, इनोकले तुरुन्तै बप्तिस्मा लियो। पावलले गएर जब त्यहाँ जेलखानमा जब उनीहरूलाई बाँधेर राखिन्छ, पावल र सिलासलाई छुटकारा पाएको पछि त्यो जेलखानको भनौँ न हाकिम र उसको परिवारलाई तुरुन्तै बप्तिस्मा दियो। उता लगेर हामीले पत्रुस हेरौँ, कर्नेलियसको परिवारले विश्वास गर्यो, तुरुन्तै बप्तिस्मा दियो। हेर्नुहोस् त, उता माथि फिलिप समारियामा जान्छ, उसले धमाधम प्रचार गर्छ, मान्छेले विश्वास गर्छ, तुरुन्तै बप्तिस्मा दिन्छ। त्यहाँ त हामीले उनी बाइबल यदि यस्तो कुराहरू खाँचो भएको भए बाइबलले भन्थ्यो हामीलाई। होला कहिले कहिले हामीले चाहिँ नि हाम्रो परिस्थितिमा हामी अलिकति बुद्धि पुऱ्याएर काम गर्नुपर्छ भनेर भन्नुहुन्छ भने बुद्धि पुऱ्याउनुहोस्, तर यति पनि बुद्धि नपुऱ्याउनुहोस् कि अन्तमा गएर तपाईँको बुद्धि चाहिँ नि चर्चभित्रको व्यवस्था भएर बस्ने। जुन व्यवस्थाले मैले देखेको छु,
मलाई कतिले रोई भनेको छ पास्टरज्यू हामीले विश्वास गरेको यति भयो आजसम्म हामीलाई बप्तिस्मा दिनु मानेको छैन 21 वर्ष पनि सुनेछु मैले ओबै अहिलेसम्म म चाहिँ अहिलेसम्म पनि योग्य छुइनँ अरे अहिले पनि योग्यको छुइनँ अरे किन भन्दाखेरि दुःख लाग्छ त्यस्तो कुरा सुने भने कतिको त्यो कामको व्यस्तताले चर्चमा राखिदिएको त्यो 3 महिने 4 महिने जुन हुन्छ नि ट्रेनिङहरू बिफोर द कतिले त भ्याउँदैन भ्याएको लागि अब एक हप्ता हुन्छ 1 महिना पनि गरे मैले तर फेरि बिचमा भइहाल्छ मेरो कामले गर्दाखेरि अनि त्यस्तै भइरहेछ 21 वर्ष भइसक्यो यसलाई भन्छ धर्म गरेको भन्ने कुरा यहाँ तर हामी त्यो किन मान्दैनौँ किन भन्दा हो हामीले उनीहरूलाई प्रभुको बारेमा भन्छौँ तर उसको आज इमर्जेन्सी छ आज उसले बप्तिस्मा लिनै पर्ने छ भने पानी कसले रोक्ने भनेर पत्रुसले भन्यो नाउ हु क्यान स्टप द वाटर बट द चर्च इज ट्राइङ टु स्टप द वाटर किन चर्चको नीति नियमहरू थुप्रै पहिला गर्नु पर्यो एन्ड देन ओन्ली परमेश्वरको सेवा गरेको हौँ हामी कुनै सम्प्रदायको सेवा होइन वी आर सर्भिङ गड फलो द स्पिरिट एन्ड डु द विल अफ गड आमेन के छ प्रश्न यहाँ एउटा यसरी प्रश्न आएको छ यो चाहिँ पल रिन्जी गुरुङको नेपालको ठुला ठुला मण्डलीहरू जहाँ सबै वरदानहरू भएका मण्डलीमा पनि पानीको बप्तिस्मा लिएका इसाईहरूको लागि मात्रै होली कम्युनियन होस् लिन एलाउ गर्छन् के त्यो गल्ती शिक्षा हो भनेर उहाँले प्रश्न गर्नुहुन्छ शिक्षा गल्ती भन्दैन मतलब यो उहाँ तपाईँले भन्न चाहनु भएको छैन अब ठुला ठुला मण्डलीहरूले चाहिने प्रभु चाहिने बप्तिस्मा पछि जुन दिन्छ त्यो के गल्ती शिक्षा हो भनेर सोधेको हेर्नुहोस् हजुर यो गल्ती होइन हामीले पहिले भन्यो हामीले यहाँ कसैलाई गल्ती ठहराउनु हामी आएको होइनौँ त्यो पनि ठिकै छ है त्यो पनि ठिकै छ तर अहिले हामीले यहाँ के भनिरहेछौँ भन्नाले कति भागमा हामीले कति कुराहरू चाहिने चर्चभित्र जुन नियम बसालेको हुन्छौँ त्यो राम्रो हो तर पनि त्यो त्यति पनि राम्रो होइन कि यो भन्दा बाहिर त हुँदै होइन भन्छौ भने त्यो गलत हो किन बाइबलले मान्दैन चर्चले भनेर के गर्ने अब हाम्रै चर्च पनि प्रभुको अनुग्रहमा आज प्रभुको आशिषले ठुलै छ हामीले सुरुबाट यो गर्दै आयौँ कि एउटाले प्रभुलाई ग्रहण गरे विश्वास गरे भन्ने बित्तिकै हामी प्रभु उसबाट हामी पर राख्दैनौँ किनभने मैले तपाईँलाई बारम्बार सम्झाएँ यो ख्रिस्टको रगत के हो नयाँ करारको रगत हो खालि सम्झनाको लागि दिनुभयो हेर्नुहोस् त अघि हामीले यति एक्सप्लेन गर्यौँ नि त्यसै कारणले गर्दाखेरि हामी खालि हाम्रै चर्चको त्यो नियमलाई समातेर त्यो चर्च ठुलो सानोको कुरै होइन एउटा चर्चभित्र 1 लाख 2 लाख 10 लाख मान्छे होस् न त्यसमा केही फरक पर्दैन इट्स नट अबाउट द नम्बर अब यो कति पुरानो त्यसमा पनि होइन तर अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो परमेश्वरको कुरा चाहिँ हामीले जुन प्रकारले बुझ्नु पर्ने त्यसरी बुझ्दा हाम्रो लागि राम्रो हुन्छ भनेको कसैले चाहिँ हामी बप्तिस्माको पछि नै दिन्छौँ भने इट्स अल राइट यु वेलकम तर कहिले कहिले चाहिँ पर्खिएर जुन हामीले गरिराखेको छौँ किनभने अघि मैले भने नि त्यही ठुला ठुला चर्च तपाईँले भन्नुहुन्छ भने त्यहीबाट पनि कतिजना विश्वासीहरू आएर कुरा गरिराखेको छन् यतिका वर्ष भयो म बप्तिस्मा लिनु चाहेको मलाई बप्तिस्मै दिएको छैन किन होला कि उसको जीवन ठिक छैन कस्तो ठिक जीवन खोज्नु भएको तपाईँले उसले प्रभुलाई ग्रहण गर्ने बित्तिकै ऊ त धार्मिक ऊ त योग्यको भइसक्यो पवित्र भइसक्यो ऊ त होला उसको कुनै शारीरिक क्रियाकलापबाट 2टा तल माथि छ होला त्यो हेरेर दिने नदिने नम्बर 1 नम्बर 2 अब हाम्रो चर्चको यति महिना राखेको छौँ त्यो महिना सिद्धिएको पछि मात्र हामी दिने कतिलाई त टाइम हुँदैन तपाईँले राम्रो गरी हेर्नुहोस् अब यसमा हामी बाइबल फलो गरौँ यदि हामीले बाइबल फलो गरेको छैन भने यु आर रङ कसरी ल बाइबलमा मैले अघि भने नि बप्तिस्माको कुरा गरेको बाइबलमा मैले अघि भने नि तपाईँलाई जब फिलिपले इनोकलाई प्रचार गर्यो त्यो प्रेरितको आत्मा पाउनुहुन्छ उसलाई प्रचार गरेको पछि उसले के त म अहिले बप्तिस्मा लिन सक्दैन अहिले भन्यो ऊ पानी त्यहाँ छ भन्दाखेरि ओके इफ यु आर रेडी गड इज अलवेज रेडी तिमी तयारी छौ तयारी भयो नि त कोही त फेरि यो व्यक्ति को थियो थाहा छ इनोकलाई के भन्छ हामीले युनिकलाई के रे अब इन्डियन हिन्दी नेपालीमा के भन्छ नेपालीमा भन्छ नि त्यो इट्स लाइक समालिङ्गी के भन्ने हामीले नेपालीमा वर्ड चाहिँ त्यो निकाल्नु पर्छ किनभने अब राजाको दरबारमा
कतिजना काम गर्नेहरू विशेष रानीको वरिपरि हुनेहरूलाई चाहिँ ऊ त नि ट्रेजर थियो होला एकचोटि प्रेरित आत्माहरू ल उहाँले हेरिरहेको म तपाईँलाई त्यो भन्छु। अब यो व्यक्तिको स्थिति हामीले राम्रो गरी हेर्ने हो भने ऊ चाहिँ नि पुरा एउटा लोग्ने मान्छे पनि थिएन होइन, तर उसले म अहिले बप्तिस्मा लिन्छु भन्दा उसलाई बप्तिस्मा दिइहाल्यो। त्यसपछि फेरि तपाईँले हेर्नुहोस् त पावल र सिलास जब त्यो जेलखानबाट निस्कियो त्यो हाकिमले त्यो दिन विश्वास गर्यो, त्यही रातारात पावलले बप्तिस्मा दिइहाल्यो। यहाँ तपाईँले हेर्नुहोस् फेरि उता यो सबै प्रेरितमा भएको घटनाहरू हो। यो 16 मा भयो, अब पहिलाको चाहिँ 8 मा भयो, फेरि 16 मा भयो, फेरि प्रेरितको 10 मा तपाईँले हेर्नुहोस् त त्यहाँ पत्रुसले प्रचार गर्दा गर्दै पवित्र आत्मा खनिनुहुन्छ। जतिले वचन सुने उनीहरूको भित्र उनीहरूको माथि पवित्र आत्मा खने। सुनेको अर्थ उनीहरूले सुन्दा सुन्दै विश्वास गरे। नपुंसक भन्छ हामी। अब नपुंसक व्यक्तिलाई त उसले खडा खडा बप्तिस्मा दिइहाल्यो। उता कर्नेलियसको परिवारलाई पनि पत्रुसले भने अब पानी कसले रोक्ने, खडा खडा दिइहाल्यो। त मण्डलीमा आज हो हामी आदर गर्छौँ, ल ठिकै छ, हामी बप्तिस्माको केही ट्रेनिङ दिन्छौँ, राम्रो, कतिले त भ्याउँदैन, व्हाट डु वी डु। हो या फ्लेक्सिबल रहनु पर्यो मण्डली भनेको, आफ्नो नियम पनि राख्ने हो, फेरि साथै हामी स्थिति अनुसार पनि काम गर्ने हो। कोहीले आयो विश्वास गर्यो, विश्वास गर्नेलाई नदिने, तुरुन्तै बप्तिस्मा पनि दिने, विश्वास गर्नेलाई प्रभुवश नदिने, तुरुन्तै पनि दिने। तर हामीले हाम्रो मनको ठण्डकको लागि हाम्रो मनलाई एकदमै शान्ति बनाउनुको लागि चाहिँ हामीले पहिला चर्चको पुरा नियम गर्यो र अब उसले लियो। मैले यति पनि देखेको छु, कतिले चर्चको नियम त पुरा गर्यो तर ऊ आत्मामा जन्मेकै छैन। त्यस्तो पनि मैले पाएको छु। कुरामा कुरा, एकजना व्यक्ति उसको बाउ बाजे बराजु सबै क्रिस्चियन थियो, फेरि ऊ पनि एक दिन अब उसले पनि आफूलाई क्रिस्चियन ठानेर बसिरहेको थियो, किन मेरो बाउ क्रिस्चियन मेरो बाजे क्रिस्चियन। तर त्यसरी क्रिस्चियन हुँदैन, तपाईँलाई थाहा छ। एउटा क्रिस्चियन हुनुको लागि, विश्वासी हुनुको लागि ऊ आफैले प्रभु यीशु ख्रीष्टको खाँचोलाई महसुस गर्नुपर्छ। ऊ म त प्रभु बिना म नर्क जान्छु भन्ने महसुस गर्नुपर्छ, आई एम लस्ट विदाउट जिजस भन्ने महसुस गर्नुपर्छ होइन। र उसले राम्ररी सुसमाचार सुन्नुपर्छ र उसले राम्ररी सुसमाचार सुनेको पछि जब ऊ कन्भिक्ट हुन्छ त्यहाँबाट उसले प्रभुलाई ग्रहण गरेको पछि ऊ नयाँ गरी जन्मिन्छ। हिजो आज त कतिजनाले राम्ररी सुसमाचार सुनेको पनि छैन, कन्भिक्सन पनि छैन होइन। ल अब त्यो बेला भयो है, अब तैँले बप्तिस्मा लिनुपर्छ भने, तर उसले त प्रभुलाई ग्रहण पनि गरेको छैन। गएर ऊ बप्तिस्माको क्लासमा त बस्यो होइन। त्यो हामीले मण्डलीमा सबभन्दा ठुलो काम चाहिँ नि यो व्यक्ति प्रभुमा जन्मेको छ कि छैन, बोर्न अगेन भएको छ कि छैन, त्यतातिर बढी ध्यान दिनु पर्यो। त्यतातिर ध्यान दिँदैनौँ, खालि यता हाम्रो नियममा बढी ध्यान दिन्छौँ, तर यता आत्मा चाहिँ फुत्किसकेको पनि हुन्छ बेला बेलामा। त्यसै कारणले गर्दाखेरि हामी त्यो झुटा हो भन्दैनौँ, त्यो बेठीको पनि भन्दैनौँ, तर हामी यही भन्न चाहन्छौँ बाइबलमा चाहिँ गरेको कुरालाई हामीले जोड दिनु अब खाँचो छ। हामीले मण्डलीभित्र हाम्रो माझमा खाँटी सुसमाचार राख्नु अति जरुरी छ। र वचनको गहिराई बुझ्दै हामीले गर्दै आएको त्यो कति चलनहरू छन् त्यसमा हामीले सुधार ल्याउँदाखेरि हामी घबराउनु हुँदैन होइन। किनकि हामीले कति विशेष गरी अब धेरैजना मिलेर कुनै एउटा काम गरेको छौँ नि, त्यहाँ अनुशासन राख्नुको निम्ति होइन, त्यहाँ एकदम अनुशासन हामीले कायम राख्नुको निम्ति त्यहाँ कुनै नीति नियमहरू चाहिँ बनाइन्छ, त्यो राम्रो। तर यो पनि त्यो चाहिँ अब म्यानमेड हो, मानिसले बनाएको छ होइन। र वचन अनुसार बुझेर एक हदसम्म बुझेर नै त्यो राखियो होला होइन। तर यस्तो यतिसम्म पनि हुनु हुँदैन कि त्यो नियम त्यो नियमहरू चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ छ बट देयर इज नो होली स्पिरिट हुन्छ नि। पवित्र आत्माको अगुवाई बिना त्यो नियम नीति चाहिँ फेरि बेकम्म हुन्छ। बाइबलले भनेको छ हरेक सत्यतामा अब यो नयाँ जीवनमा चाहिँ नयाँ नियममा चाहिँ पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ भन्नुभएको छ। कुन बेला के गर्ने भन्ने कुरा छ। त्यसकारण चर्चमा त्यो नियम छ होला होइन, तर कुनै समय पवित्र आत्माले आएर भन्नु होला यसलाई तुरुन्तै तैँले बप्तिस्मा दिए के गर्ने त। अब जस्तै कि हाम्रो मण्डलीमा मैले यतिसम्म पनि देखेको छु, एकजना दिदी वा बहिनी एकजनाले के भन्नुभयो भन्दाखेरि हाम्रो मण्डलीको चाहिँ होइन तर मण्डलीमा आउनुभयो, त्यो दिन हाम्रो मण्डलीमा प्रोभोज थियो अनि उहाँले प्रोभोज लिनुभएछ। अब हामीलाई थाहा छैन होइन, अब हामीले वचनहरू सबै सिकिसकेपछि हामी प्रोभोज हामीले सधैँ प्रत्येक शनिबार लिन्छौँ अनि लिनुभएछ। पछि उहाँले के भन्नुभयो थाहा छ, यति रोएर खुसी भएर उहाँले भन्नुभयो कि वाउ मैले आज बल्ल प्रोभोज खान पाएँ। अनि किन
तपाईँ विश्वासी होइन र तपाईँले खानुहुन्न र खानुभएको छैन र भन्दाखेरि म विश्वासी हुँ तर आजसम्म मैले बत्तिस्मै लिन पाएको छुइनँ, कति कारणवश मैले बत्तिस्मा लिएको छुइनँ, मतलब लिनु इच्छा छ तर बत्तिस्मा धरि पनि लिन पाउनु भएको छैन, नपाएको छैन। उहाँको अब मण्डलीको त्यो यति क्लास लिनुपर्छ भन्ने नियम राखिदिएको लागि उहाँ पनि अति व्यस्त हुनुभएको लागि प्रत्येक भने अनुसार क्लास लिनु नपाएको, कहिले कहिले लिन्थ्यो माझमा छोडिन्थ्यो, छोडिने बित्तिकै फेरि रिबाट लिनुपर्ने हो। त्यस्तो धेरै कुरा भएकोले गर्दाखेरि उहाँले नलिए। सधैँ उहाँ चाहिँ बाहिरिनु हुन्थ्यो अरे के बत्तिस के अरे प्रभुभोजको बेलामा चाहिँ। अनि उहाँ यति रुएर यति धन्यवादी हुनुभयो कि उहाँ चाहिँ आज म तृप्त महसुस गरेँ मैले भनेर। त्यसपछि के भयो थाहा छ? उहाँले प्रभुभोज लिनुभएको पछि उहाँले बत्तिस्मा पनि लिनुभयो र आज उहाँ प्रभुको भारी सेवक हुनुहुन्छ। हेर्नुहोस् त, मण्डलीको नीति नियम ठिक छ तर नीति नियम चाहिँ नि एउटा मण्डली चलाउनुको लागि होइन, एउटा अनुशासन राख्नको लागि राम्रो छ। तर पनि हामी यसरी पनि नगरौँ कि त्यो बाहेक अर्थ हुँदै हुन्न भन्न थाल्ने बित्तिकै फेरि वचनको विपरीत हुनु डर छ। बिकज समबडी इज रियली डिजायरिङ टु हेभ द लर्ड सपर। अब उयो गरिसकेको तर कहिले उसले प्रभुभोज खानु पाएन, किन? बत्तिस्मा लिएन। वाट अ बिग डिल, यो ठुलो डिल होइन। उहाँ त परमेश्वरको प्रभुको छोरी त पहिल्यै भइसकेको, उसले ग्रहण नगर्ने अगाडि पनि उसको उद्धार मुक्तिको काम त भइसकेको थियो। तर जुन दिन उसले ग्रहण गर्यो उसले थाहा पायो, उसको नयाँ जन्मको उसले महसुस गर्यो। त्यसपछि वर्षौं चर्चमा उसलाई कहिले खान दिएन। यो सब भनेर मैले चर्चको नियमलाई उल्लङ्घन गराउनेतिर लागेको होइन, तर यो सबैबाट एउटै कुरा हो, हाम्रो आँखाबाट त्यो घुम्टो उठेको होस्, त्यो घुम्टो नलागेको होस्। नीति नियमको घुम्टो धेरै बलियो भयो, त्यसै कारणले गर्दाखेरि हामीले कहिले कहिले घुम्टो उघारेर पनि हेर्नुपर्छ। थिङ्स आर भेरी डिफरेन्ट इन द किङडम अफ गड। परमेश्वरको राज्यमा कुरा धेरै भिन्दै पनि छ। अब चेलाहरूले त डङ्किडङ गरे, अब उनीहरू त गर्नु मिल्ने, हामीले त नमिल्ने होइन। पत्रुसले त बत्तिस्मा दिनु मिल्ने तुरुन्तै, हामीले नमिल्ने। चेला फिलिपले त तुरुन्तै दिनु मिल्ने, म नमिल्ने। हामी चाहिँ चेला होइन, हामीको हामी त यहाँ होइन, हामी त ऊ गरेको जस्तो के, हामीले त जागिर गरेको, प्रभुको जागिर गरे जस्तो। त्यो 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 संसारले पनि भइरहेको छ कि, किनभने अब आज हामीले हेऱ्यौँ भनेदेखि ख्रिस्टीय जगतमा मण्डलीहरूमा चाहिँ पास्टर्सहरूलाई चाहिँ केही महिनाको लागि केही वर्षको लागि खटाइन्छ होइन, तलबमा नै राखिन्छ उनीहरूलाई। अनि बाइबलले दुई प्रकारको बताएको छ, एउटा चाहिँ परिवारको पुत्र र अर्को चाहिँ के हो त हायरलिङ्स, हायर गरेर चाहिँ भाडामा ल्याएको। पास्टर्सहरू दुई प्रकारको हुन्छन्, एउटा चाहिँ परमेश्वरको राज्यको पुत्रहरू, अर्को चाहिँ हायरलिङ्सहरू, भाडामा चलेको, हायरमा चलेको। जसरी यो चाहिँ कहाँको अर्थबाट लिएको छ भन्दाखेरि चाहिँ हामीले गाउँघरमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हलो जोत्नुको लागि मानिसलाई बाहिरबाट हायर गरेर लिएर आउँछ नि, हो त्यो जस्तै आफ्नो पुत्रले जोत्नु र बाहिरबाट लिएर आएर हायर गराएको व्यक्तिलाई गराउनु चाहिँ फरक छ क्या। यस्तो चाहिँ बढी यो अब एउटा सम्प्रदाय बस्यो, सम्प्रदायले एउटा नियम बनायो, अब त्यो सम्प्रदायको नियमको विरुद्ध गयो कि उसलाई बाहिर निकालिदिन्छ। अब उसले चाहिँ के भयो, प्रभुको सेवा होइन सम्प्रदायको भनाइको सेवा गरिरहेछ, प्रभुको के अरे सम्प्रदायको भनाइको सेवा गरिरहेछ। उसले त प्रकाश पनि पायो, पास्टर रञ्जितले भनेको ठिक हो भनेर प्रकाश पनि पायो, तर उसले गर्न सक्दैन। किन? उसले गर्ने बित्तिकै भोलि उसलाई सम्प्रदायबाट निकालिन्छ, उसलाई निकालिने बित्तिकै उसको जागिरको सवाल उठिन्छ। फेरि यहाँ भाडामा भनेको त्यो हो कि जागिरको सवाल उठिन्छ। त्यसै कारणले गर्दाखेरि म पास्टरज्यूहरूलाई यो भन्न चाहन्छु, हामी सम्पूर्ण सम्प्रदायहरूलाई आदर गर्छौँ, मण्डलीलाई आदर गर्छौँ। नेपालमा काठमाडौँमा जति मण्डलीहरू छन् पास्टर अगलिरलाई म राम्ररी चिन्छु, म धेरै आदर गर्छु उहाँलाई। तर जब राइट भन्नु आएको होइन, तर हामीलाई कसैले वचनबाट उहाँहरूले भन्नुभएको कुरालाई चाहिँ वचनबाट प्रमाणित गर्नु पर्यो क्या, बुझाउन सक्ने हुनु पर्यो। मैले हिजो तपाईँलाई भने नि, अस्ति पनि भने, एकजना पास्टरज्यूलाई मैले वचन अनुसार यो सबै कुरा भने, तर उहाँले मलाई के भन्नुभयो, बुझाइ के थियो त? उहाँले के भन्नुभयो, पास्टरज्यू तपाईँले भन्नुभएको एकदम सही हो, सबै बाइबल अनुसार छ। त्यहाँबाट मैले उहाँलाई यो पनि भने, तपाईँले भन्नुभएको कुरा पनि बाइबल अनुसार हो भने मलाई देखाइदिनु न त्यो पदहरू, मलाई पनि अलिकति बताइदिनु। एउटा पनि उहाँले मलाई बताउनु भएन र उहाँले भन्नुभयो तपाईँले भनेको सही हो, तर के गर्ने, हाम्रो माझमा यस्तो नीति नियम बसिसकेको छ।
मैले भने प्रभुको सेवा गरौँ, नीति नियमको सेवा नगरौँ। नीति नियम ठिकै छ, तर नीति नियमले परमेश्वरलाई नचलाऊ, परमेश्वरले नीति नियमलाई चलाएको होस्। कुनै दिन परमेश्वरले त्यो नीति नियमलाई हटाइदिनु सक्नुहुन्छ। अहिले यसलाई यो बप्तिस्माको ट्रेनिङ लिइराख्ने टाइम छैन। बप्तिस्मा दिइहाल भने दिइहाल्ने। अब कोही व्यक्ति एकदम प्रभुको लागि उत्तृषित भइसक्यो, यसको लागि म मरिसकेको छु, यसले मेरो सम्झना गर्न चाहेको छ, सम्झना गर्नको लागि तिमीहरूले किन रोकेको, दिइहाल भन्नुहुन्छ। उसले सम्झना गर्न चाहन्छ। मैले गरेको कामको सम्झना त एउटा तुच्छ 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 भन्दा पनि तुच्छ व्यक्ति जुन हामीलाई तुच्छ लाग्छ नि, उसको पनि अधिकार छ। मैले भने नि तपाईँलाई, प्रभुले त्यो प्रभुभोजको दिनमा सबभन्दा तुच्छ व्यक्ति को थियो? यहुदा। प्रभुभोजकै दिनमा सबभन्दा तुच्छ व्यक्ति चाहिँ को थियो? यहुदा। उहाँले आफ्नै हातले रोटी चोपेर खुवाइदिनु भयो। भनौँ न उत्कृष्ट प्रेम गरेर देखाइदिनु भयो उहाँले। हालेलुया। किनकि परमेश्वर त प्रेम हुनुहुन्छ कि। हाम्रो मण्डलीमा म अझै एउटा उदाहरण दिन्छु। एकजना बहिनी हुनुहुन्छ अथवा छोरी सर नै हो हाम्रो, उहाँ चाहिँ एकदम गोप्य निकोदेमस जस्तै गोप्य हाम्रो चेला हुनुहुन्छ अथवा विश्वासी हुनुहुन्छ। उहाँलाई घरमा यति खेदो छ, बाबामाबाट यति खेदो छ, उहाँले कतिचोटि त पिटाइ पनि खाइसक्नु भएको छ। अनि उहाँ तर यति भनौँ गम्भीर विश्वासी हुनुहुन्छ उहाँ। र उहाँ कहिलेकाहीँ यताउतिबाट उहाँ कलेज गएको बेलामा अलिकति टाइम भयो भनेदेखि उहाँ पसेर चाहिँ प्रभुकै कुरा सुन्न बुझ्न आउनुहुन्छ। उहाँलाई साक्षात् परमेश्वरले नै, उहाँलाई त कसैले प्रचार गरेन, साक्षात् परमेश्वरले कोठामा आएर उहाँलाई भनौँ न उहाँले आफू नयाँ जीवन पाउनु भएको, प्रभुको दर्शन पाएर प्रभु येशूले नै साक्षात् दर्शन दिएर चाहिँ उहाँले प्रभुलाई ग्रहण गर्नुभएको। र त्यसपछि उहाँले गुगल गर्दाखेरि हाम्रो मण्डली भेटाएर चाहिँ उहाँ एउटा कलेज गएको बेलामा उहाँले गुगल गरे अनुसार होइन हाम्रो मण्डलीमा ठ्याक्क आउनुभयो। यहाँ एकदम गहिरो रहस्य छ, त्यतातिर म जाँदिनँ, तर पनि उहाँ त्यो बहिनी आउनुभयो होइन। त्यहाँबाट उहाँ हो त्यसरी फाटोफुट्टो समय समयमा हामीसँग सङ्गति गर्नुहुन्थ्यो, नत्र चाहिँ मेसेन्जरबाट हामी सङ्गतिहरू गरिरहेको हुन्थ्यो। उहाँ एकदमै आशिषमय हुनुहुन्थ्यो। उहाँले प्रभुले मलाई यो देखाउनु भयो, त्यो देखाउनु भयो भनेर भनिरहनुहुन्थ्यो। त्यो दिन चाहिँ उहाँले खालि ग्रहण मात्रै गरेर उहाँ जानुभएको थियो। बप्तिस्मा लिनुभएको थिएन, प्रभु भोज पनि खानुभएको थिएन। तर पछि गएर फाटोफुट्टो फेरि उहाँले त्यही प्रभु भोजकै समयहरूमा उहाँ आइपुग्नु भएकोले गर्दा प्रभु भोज पनि लिन थाल्नुभयो। एकदमै उहाँलाई कहिले पनि कसैले पनि भनेनन् कि भनौँ न बप्तिस्मा लिनुभएको छैन अनि खानु हुँदैन भने, किन हामीले त्यो भन्दैनौँ। अनि उहाँ यति विश्वासी अनि उहाँले खानुभयो। त्यसपछि त्यहाँबाट उहाँले वचनमा चाहिँ गहिरिँदै जानुभयो। त्यहाँबाट एक दिन चाहिँ उहाँलाई बप्तिस्मा त कति इम्पोर्टेन्ट रहेछ भन्ने थाहा भएछ होइन। अनि अब उहाँले के भन्नुभयो भने मलाई फोन गर्नुभयो उहाँले, मुवा भन्नुहुन्छ उहाँले। अनि म एकदम एक हप्ता भइसक्यो म एकदमै बस्न नसकेको, किनकि मलाई एकदम बप्तिस्मा लिनु मन छ भनेर उसले भन्यो। के अरे बप्तिस्मा मलाई एकदमै लिनु मन छ, बप्तिस्मा म लिनु सक्छु भने, किन सक्दैनौ, सक्छौ त भनेर भने मैले। अनि त्यहाँबाट हुन्छ त्यतिखेर बन्द सन्दर्भमा के कुराहरू थियो त्यहाँ मैले भने केही समयपछि यति दिनपछि गरौँ न त भन्दाखेरि आजै मिल्दैन मुवा भनेर भन्यो उसले। क्या आजै मिल्दैन? त्यहाँ मैले थाहा पाएँ एकदमै भित्रबाट ऊ त पाकिसकेको छ, हुन्छ नि, ऊ बसी नसक्नु भएको छ। त्यहाँबाट मैले के भने हुन्छ आज चाहिँ त मिल्दैन किनभने इभिनिङ पनि भइसकेको छ, अब तिमीलाई पनि यता मिटिङ गर्नुहुन्छ, भोलिको दिन चाहिँ जे भए पनि हामी गर्नेछौँ, भोलि कि पर्सिको दिनमा चाहिँ मैले भने। अनि त्यहाँबाट हामीले कुरा मिलाएर ऊ आयो। उसले त्यो दिन ऊ यति रुयो कि मेरो लाइफमा सबभन्दा महत्त्वपूर्ण दिन आज उसले रेकर्ड गर्न लगायो, भिडियो रेकर्ड गर्न लगायो होइन। हो त्यसरी उसले बप्तिस्मा लियो। तर कसरी कहिले लियो? प्रभु पहिले खाइसकेको थियो, त्यसपछि उसले बप्तिस्मा लियो। तर के प्रभु रिसाउनुहुन्छ त त्यसमा? प्रभु रिसाउनु भएन त? उहाँलाई त एक्सेप्सन छ भने कसैले भन्ला। हेर्नुहोस्, हामी यहाँ अहिले जुन कुरा गरिराखेको छौँ नि, म पास्टर रञ्जित कुँवर, जीवित मण्डली द क्राई अफ द स्पिरिट मिनिस्ट्रिज को म सिनियर पास्टर हुँ, फाउन्डर पास्टर म हुँ त्यसको। र उहाँ मेरो श्रीमती सारा कुँवर, ऊ पनि मसँगै अब फाउन्डर पास्टर नै हुनुहुन्छ। हामीले सेवा गरेको अहिले 32-33 वर्ष भइसक्यो। हाम्रो यही मण्डली स्थापना लगभग अब 30 वर्ष हुनु लागेको छ। र कति व्यक्तिहरूले हाम्रो बारेमा विभिन्न प्रकारको लालचनाहरू लगाएको छन् प्रभु भोजकै कुरालाई लिएर। उहाँहरूले त एकदम बच्चाहरूलाई पनि खुवाइदिन्छ, खुवाइदिनुहुन्छ अरे, उसलाई पनि खुवाइदिनुहुन्छ अरे। किन हामी
गर्छौँ भन्ने कुराको यो 2-3 दिन चाहिँ नि हामीले हाम्रो सफाइ होइन, बाइबलले के भन्छ, लेट्स टक व्हाट द बाइबल सेज, बाइबलले के भन्छ भनेर हामीले यो प्रश्न गरेका हौँ। र अझै पनि धेरै यस्तो कुराहरू छ। कसैले भन्छ बाल बप्तिस्मा भन्छ। एउटा कुरा हामी जान्नु पर्यो, बाल बप्तिस्माको अर्थ तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने प्रभुको बप्तिस्मा चाहिँ सुरुमा जब उहाँ अब्राहमको करारभित्र आउँदाखेरि मोसाको नियम अनुसार 8 दिनमा खतना भएर पानीको बप्तिस्मा छिड्को बप्तिस्मा भयो, त्यति बेला त्यो गर्थ्यो। तर अहिले हामीले त्यो गर्दैनौँ। अहिले चाहिँ हामीले सन्डे स्कुलमा के गर्छौँ, बालमण्डलीमा हामीले हाम्रो सबै जतिजना बाइबल स्कुलको हाम्रो टिचरहरू, हाम्रो सन्डे स्कुलको टिचर हुनुहुन्छ, उहाँहरू सबै बाइबल स्कुल ग्रेजुएटहरू हुनुहुन्छ। हामीले एकजना पनि सेवाकाईमा चाहिँ नि राम्रो गरी बाइबल स्कुल, हाम्रै आफ्नै बाइबल स्कुल छ, त्यो बाइबल स्कुल नगइकन हामी उनीहरूलाई सेवाकाईको कुनै भागमा हामी हतपत उनीहरूलाई राख्दैनौँ। किनभने प्रभुको सेवा गर्नको लागि एकचोटि पहिला द पर्सन हेज टु बी ट्रेन्ड। बाइबल स्कुल जान्छ ग्रेजुएट भएपछि, चर्चमा झाडु मार्नुको लागि पनि यु विल हेभ टु बी बाइबल स्कुल ग्रेजुएट भनेर हामी भन्छौँ। किन? प्रभुको सेवा गर्ने हो भने पहिला कति कुरा परमेश्वरको बुझेर गर्नुपर्छ भन्छौँ हामी। कुरामा कुरा मैले यो किन भने भन्दाखेरि अब हाम्रो सन्डे स्कुल टिचर्सहरूलाई चाहिँ एउटा एकदमै राम्रो गरी जानकारी के दिएको छ भन्दाखेरि कि उनीहरूले जस बच्चाहरू प्रभुमा हुर्किराखेको बेलामा उनीहरूले बच्चाहरूलाई एउटा यस्तो ठाउँमा बिस्तारै लिएर आउँछ जहाँ उनीहरूले बच्चाहरूलाई प्रभु चिनाउँछ। प्रभुलाई चिनेको पछि उनीहरूले ग्रहण गर्छन्, उनीहरू आत्मामा जन्मिन्छन्। उनीहरू आत्मामा जन्मिसकेको पछि उनीहरूलाई हामी बप्तिस्माको लागि हामी तयारी पार्छौँ। किनभने बप्तिस्माको लागि कुनै उमेर छैन। उमेर पर्खिने त प्रभुले 30 वर्षको उमेरमा लिनुभयो, सबैजना 30 वर्ष पर्खिनु पर्यो। अब बाइबलले जाने त बाइबलले अनुसार जाने त त्यसरी जाउँ होइन, बाइबलले अनुसार जाने त्यसरी जाउँ न। प्रभु त 12 वर्ष हुँदाखेरि धर्मगुरुहरूलाई पाठ पढाउनु हुन्थ्यो, हेर्नुहोस् त। उहाँलाई त सबै थाहा थियो। उहाँले किन 12, 13, 14 वर्ष, 15 वर्ष, 18 वर्षमा, 20 वर्षमा नलिएर 30 वर्षसम्म? किनभने उहाँको सेवाकाईको अगाडि नै त्यो कुरा परमेश्वरले तोकेर राखिसक्नु भएको थियो। र एउटा कुरा यस्तो हुन्छ, हामीले शरीरमा हेर्छौँ, शरीरमा हेरेर खालि काम गर्छौँ। ऊ शरीरमा छ, उसले ग्रहण गरेको छ, अब ऊ चाहिँ बप्तिस्मा लिन सक्छ, यो बच्चा चाहिँ सानो छ शरीरमा, अब यसलाई चाहिँ मिल्दैन भने जुन हामी भन्छौँ। तर हामीले आत्मामा हेर्दैनौँ। आत्मामा जो व्यक्तिले राम्रो गरी प्रभुलाई चिनेर ग्रहण गर्छ। र मैले देखेको छु संसारको शक्तिशाली प्रचारकहरूको पनि कथाहरू मैले पढेको छु। म त 4 वर्ष हुँदाखेरि प्रभुलाई पाएको, कतिले भन्छ म त 5 वर्ष हुँदाखेरि मैले प्रभुलाई ग्रहण गरेको भने यस्तो थुप्रै कथाहरू सुन्छौँ। र एकचोटि प्रभुमा ग्रहण गरेर उनीहरूले नयाँ जन्म प्राप्त गर्ने बित्तिकै अब पानी कसले रोक्ने भने बाइबलले भनेको छ। सो हामी रोक्ने काम गर्दैनौँ र हामी जबरजस्ती पनि गर्दैनौँ। किनभने यो चाहिँ सबै कुरा एकदमै जानी बुझी परमेश्वरको वचन अनुसार मण्डलीभित्र हामीले गर्नुपर्ने कुरालाई परमेश्वरको आत्मा र वचनको एकदम भारी सतर्कतामा गर्छौँ। हामी कुनै रीतिरिवाज नीति नियम राखेर चर्चमा हामी त्यो गर्दैनौँ। किनभने बाइबलमा मैले कतै पाएन, जे पाएन मलाई त्यो गर्नु मन लाग्दैन। तर पनि अरूले गर्छन् भने हामी धेरै आदर गर्छौँ, इज्जत गर्छौँ, मान सम्मान गर्छौँ। तर आज हामीले यो भन्नुपर्ने कारण किन भयो? किनभने मैले तपाईँहरूलाई भने थिएँ सुरुबाट कि अहिले यस्तो डरलाग्दो महामारी फैलिराखेको बेलामा मानिसहरू त्रासित एकदम आत्तिको बेलामा के गर्ने कसो गर्ने भनिराखेको बेलामा प्रभुले हामीलाई सम्झाउनु भयो कि मैले यो जुन करार स्थापना गरेको छु, यो करारको भित्रको जुन आशिष छ त्यसको हकदारहरू उनीहरू हुन्। र यो आशिषको एउटा भनौँ न यो प्रतिज्ञाको एउटा भाग चाहिँ मेरो सुरक्षा छ। जसरी उहाँले मिश्र देशमा उनीहरूलाई निस्तर चाड चाहिँ दिएर निस्तर चाडद्वारा कसरी उहाँले मृत्युको आत्माबाट बचाउनु भयो भन्ने हामीले मजाले अस्तिबाट हेर्दै आएको छौँ। र प्रभुले हामीलाई पनि अहिले एकदमै मैले गरेको कामको सम्झना र घोषणा मण्डलीले गर्नुपर्छ। तर मण्डलीले अब यो परमेश्वरको महान नयाँ करारलाई एउटा नीति नियमभित्र राखिदिएको लागि मानिसहरूले लिनु पाएको छैन, घोषणा गर्नु पाएको छैन। धेरैले पनि त्यस्तो हुनु हुँदैन। अब दिन आउँछ हाम्रो नीति नियम राम्रो छ, तर परमेश्वरको वचनलाई उल्लङ्घन गर्दै हामी नीति नियम बसालेर मानिसकै शिक्षामा हामी लिप्त भएर बसेर काम छैन। त्यसको पनि हामी आदर गर्छौँ। किनभने एउटा ट्र्याक त हुनु पर्यो नि, मण्डली चल्ने एउटा बाटो त हुनु पर्यो नि, ठिक छ। तर त्यो बाटोलाई हामी यसरी राखौँ। कहिले कहिले परमेश्वरले सर्टकट पनि हानिदिनुहुन्छ। कहिले कहिले उहाँले सर्टकट गरिदिनु चाहनु भएमा चाहिँ हामी त्यतातिर पनि नआत्तिएर
यो पनि परमेश्वरकै काम हो, किनभने परमेश्वरले यसरी नै गर्नुपर्छ भनेर मण्डलीले परमेश्वरलाई खटाउनु मिल्दैन। किनभने येशूले भन्नुभयो, म मेरो चर्च म आफै बनाउनेछु। आई विल बिल्ड माई चर्च। तपाईहरु मैले उहाँको चर्च बिल्ड गर्नु सक्दैनौ। ही इज द वान हु विल बिल्ड हिज ओन चर्च। उहाँले आफ्नो मण्डली म आफै बनाउँछु भन्नुभएको छ र उहाँले आफ्नो मण्डली आफ्नो वचन अनुसार बनाउनुहुन्छ। र आज हामीले त्यही वचन नै दिँदै आएको हौं कि प्रभु भोजमा एकदम ठुलो मिसअन्डरस्ट्यान्डिङ छ चर्चभित्र। थुप्रै नीति नियम बसिसक्यो यसको विरुद्ध, जुन चाहिँ मैले अघि नै भने, अस्ति एउटा भन्दै आएको छु, कोरिन्थी मण्डलीभित्र भएको समस्या हाम्रो मण्डलीभित्र छैन। वी डोन्ट ह्याभ इट अहिले त, किनभने हामीले कोरिन्थी मण्डली जस्तो टन्न भोज दिँदैनौँ, टन्न खानु दिँदैनौँ, पटक्कै दिँदैनौँ हामीले। त्यसै कारणले गर्दा उनीहरूको त्यो एउटा प्रब्लम थियो। त्यसै कारणले गर्दाखेरि म आज यहाँलाई त्यही भन्न चाहन्छु, हामी अब बढी लामो जाँदैनौँ आज। सायद हुनु त विषय मैले एउटा एकदम विशेष विषय हामीले हेर्ने भनेर सोचेको थियौँ, तर पनि हाम्रो मनमा लाग्यो कि अहिले पनि धेरैको हृदय यी 2-3 दिन हाम्रो कुराहरू सुनेर प्रश्नहरू धेरै आइराखेको छ। त्यो प्रश्नको हामी जवाब दिनै पर्छ, किनभने यो असल प्रश्न हो। तपाईलाई सोधेको एकदम नै त्यो चाहिँ विशेष प्रश्न हो, त्यसको जवाब हामी यसरी नै दिनुपर्छ भनेर हामीले आज दिएको छौँ। तर अब भोलि हाम्रो बिहिबार र शुक्रबार हुन्छ, हामी भोलिबाट चाहिँ नि फेरि एकदम विशेष गरी विश्वासको कुरालाई लिएर हामी हेर्नेछौँ। बाइबलमा प्रभुले भन्नुभएको छ हामीलाई एउटा विश्वासमा एउटा विश्राम छ। तपाईको विश्वासमा विश्राम छ कि छैन? यदि विश्राम छैन भने त्यो विश्वास हो कि होइन भन्ने कुरा याद राख्नुपर्छ। त्यसै कारणले गर्दा विश्वासको विश्राममा बोलाउनु भएको छ, द रेस्ट अफ फेथ। फेरि त्यसलाई के भन्छ? परमेश्वरको पनि विश्राम भन्छ, द रेस्ट अफ गड। जसरी परमेश्वर यस्तो स्थितिमा पनि ढुक्क हुनुहुन्छ नि, तपाईँ र मलाई पनि त्यसरी ढुक्क उहाँले सबाथ रेस्ट पनि भन्छ। एकदम ढुक्क सबै काम सिद्ध्याएर परमेश्वर रेस्ट गर्नुभयो नि, प्रभु यीशु संसारमा आएर गर्नुपर्ने सबै गरेर अब उहाँ पनि ठक्क त्यो विश्रामभित्र पसेर हामीलाई पनि पसाउनु भएको छ। यसो एक्लै गोठ जानु बसेन नि त, हामीलाई पनि उहाँ सँगसँगै मर्यौँ, उहाँसँगै गाडियौँ, उहाँसँगै बौरी उठ्यौँ र उहाँ सँगसँगै गएर पिताको दाहिने हातमा विश्राममा बसेको छौँ। अब यो विश्वासको विश्रामको कुरामा परमेश्वरको विश्राम हो, परमेश्वरको विश्रामको अनुभव हामीलाई गर्न उहाँले दिन चाहनुहुन्छ। ओह परमेश्वर, अब परमेश्वर कुनै कुरामा आत्तिन्न। तपाईँलाई त्यस्तै बनाइसक्नु भयो, खोइ त मलाई बनाइसक्नु भएको छ भने म किन डराउँछु त? अब त्यो बाइबलबाट हेर्नेछौँ। तपाईँहरू मलाई उहाँले उहाँ जस्तै बनाएर उहाँ जस्तै राखिसक्नु भयो। उहाँ त ढुक्क भने उहाँले हामीलाई त्यस्तै भएको चाहनुहुन्छ। र त्यो कसरी? र त्यो विश्रामभित्र पस्ने बाइबलमा एउटा भनेको छ, म त्यसबाट अन्त गर्छु। सो देयरफोर ट्राई टु एन्टर इन्टु द्याट रेस्ट। जुन विश्राम दिइसकेको छु, अब त्यो विश्रामभित्र तिमी प्रवेश गर। अब दिनभरि काम गरेर थाक्यो, घरमा आयो, मैले भने ल अब तपाईँ मजाले बसेर विश्राम गर्नुहोस्, यो चेयरभित्र प्रवेश गर्नुहोस् भने जस्तै हो नि त। यु एन्टर इन्टु दिस चेयर भनेको जस्तै यो विश्रामको ठाउँमा तपाईँ प्रवेश गर्नुहोस्। त्यसले बाइबलले भनेको छ अब तिमीहरूको सबभन्दा ठुलो कोसिस चाहिँ त्यो विश्रामभित्र प्रवेश गर्ने। त्यो विश्रामभित्र प्रवेश गर्नुको निम्ति नै सङ्घर्ष गरौँ भनेको छ। फेरि सङ्घर्ष गर्नु पर्ने, त्यो सङ्घर्ष गरौँ त फेरि के विश्राम? होइन, यो त्यस्तो सङ्घर्ष होइन जसरी हामी सोध्छौँ। विश्राम छ, दुष्टले तपाईँहरू मलाई त्यो विश्रामभित्र पस्नै दिँदैन। अब तपाईँहरू मैले चाहिँ, तपाईँहरू म चाहिँ अब त्यो विश्रामभित्र एकचोटि हामी पस्यौँ भने सिद्धियो। कसरी पस्ने म तपाईँलाई भोलिबाट त्यता लिएर जान्छु। अब सबै कुरा छोडौँ है। कसैको यदि हामीले दिमाग तताइदिएको छ भने ठन्डा हुनुहोस्। अब त्यो सबै कुरालाई छोडेर अब हामी भोलिबाट चाहिँ त्यो विश्राम भित्र प्रवेश गर्नेछौँ। र एकचोटि हामी त्यो विश्रामभित्र प्रवेश गर्यौँ भने जसरी त्यसरी यूहन्नाले भनेको छ नि, जस्तो तपाईँ स्वर्गमा ढुक्क, हामी पनि यो पृथ्वीमा हर समय हर बेला हर स्थितिमा ढुक्क भनेको। हेर्नुहोस् त, त्यसको मतलब देयर इज अ रेस्ट फर द पिपल अफ गड भनेको छ। मतलब तपाईँहरू म परमेश्वरलाई चिन्नेहरूको निम्ति एउटा विशेष विश्राम राख्नु भएको छ। हामी त्यसभित्र प्रवेश गरौँ, बस खालि प्रवेश मात्र गरौँ। कसरी प्रवेश गर्ने? प्रवेश गर्नु त गाह्रो हुँदैन नि, तर शैतान यति चलाक छ तपाईँलाई त भित्र पस्नै नदिनुको लागि तर्साएको छ।
है तपाईलाई तर्साउँदा तर्साउँदा त्यसले त्यो भित्र पस्नै दिएको छैन किनभने तपाईँ एकचोटि त्यस भित्र पस्यो भने वाह ढुक्क वाह हुन्छ वाह हुन्छ। त्यसै कारणले गर्दा भोलिबाट हामी त्यो हेर्नेछौँ। आज हामी हेर्न लागेको थियौँ तर खुसी लाग्यो भाइहरूले प्रश्न गर्नुभयो। सधैँ जान्नु म यहाँको सबै मण्डलीको पास्टरलाई यही हो हाम्रो विश्वास। तपाईले यही फलो गर्ने पर्छ, यो फलो गरेन भने तपाईलाई झुटा शिक्षा भनेको पनि होइन। तर प्रकाशको मुहान फुटेर आउँदाखेरि मलाई थाहा छ त्यहाँ कतिजनाले धन्यवाद पनि दिएको छ, कतिजना चाहिँ अन्यलमा थियो अरे। मलाई कति यहाँ जानकारी आछ पास्टरज्यू एकदम अन्यलमा थियो, एकदम अन्यलमा थियो। आज यति ढुक्क यति स्वतन्त्र। हिजो अस्तिबाट त्यो व्यापक रूपले सम्झना र घोषणाको काम सुरु भइसक्यो र जसले गर्छ त्यो ऊ व्यक्ति र उसको परिवार आशिषमय हुन्छ। त्यही हो मेन कुरा। त्यसै कारणले गर्दाखेरि हामीले बाइबलबाट बाहिर कुरा गरेका छौँ भने तपाईहरू चाहिँ यो बाइबलको पद अनुसार चाहिँ तपाईहरू बाइबलबाट बाहिर हुनुभयो भनेर मलाई लेखिदिनु, म हेर्छु। यदि मैले ओहो मैले त गल्ती गरेको रहेछु भने म तपाईको अगाडि यसरी नै लाइभ आउँछु र क्षमा माग्छु। मलाई त्यसमा केही मतलब छैन। मैले बिगारे पनि म क्षमा माग्नै पर्छ। तर तपाईहरु हामी सबैले यो अझै पढौँ। पावलले के भनेको अझै पढौँ। प्रभुले पनि भन्नुभयो, किन भन्नुभयो जसले खान्छ जीवनै पाउँछ, किन भन्नुभयो? पढौँ। एजुकेट इज भेरी इम्पोर्टेन्ट दैट यु आर एजुकेटेड, वेल एजुकेटेड इन द वर्ड अफ गॉड। परमेश्वरको वचनमा राम्रो गरी शिक्षित हुनुपर्छ। वचनमा भनेको तपाईले भन्नुहुन्छ म थियोलोजी पढेँ, आई एम अ थियोलोजिकल डक्टर, सो व्हाट? थियोलोजी त जस्ट ए क्रिस्चियन एजुकेसन हो, रियल बिब्लिकल एजुकेसन होइन है। मेरो दृष्टिमा थियोलोजी इज जस्ट ए क्रिस्चियन एजुकेसन, सो यु गेट सम डिग्रीज राइट, बट इट्स नट अ प्योर द बाइबल डेप्थ एजुकेसन होइन। त्यसै कारणले गर्दाखेरि पावल चाहिँ नि यो गहिराईमा डुबेको थियो, वचनको गहिराईमा। त्यसै कारणले गर्दा म तपाईलाई त्यही भन्न चाहन्छु, संसारमा सबभन्दा ठुलो एजुकेसन इज द वर्ड अफ गॉड, परमेश्वरको वचन। यसमा तपाईहरु एकदम पवित्र आत्मामा भरिएर, पवित्र आत्मामा रहेर उहाँको वचनलाई डीप स्टडी गर्नुहोस्। तपाईले यस्तो यस्तो कुरा पाउनुहुनेछ, तपाई आफै छक्क पर्नुहुनेछ। सो द्याट्स इट फर टुडे। आजको लागि यति नै छ। प्रभुले यहाँलाई धेरै धेरै आशिष दिउन्। हामी एउटा प्रार्थना गरौँ। या लेट्स प्रे। आज एनीवे हामी हिजो भने मैले आज बिहान भनेको थिएँ भोलि 8 बजेबाट हाम्रो यहाँ डिभोसन सुरु हुनेछ। 15-20 मिनट जति, बढी लामो जाँदैन थियो। तर अब मलाई प्रभुले यो दिनुभयो कि कतिजना छन् जोडिएमा चाहिँ उनीहरूलाई सजिलो हुनेछ भनेर। भोलिबाट हाम्रो डिभोसनमा हामी बस्ने छौँ, यसो छोटकरी आराधना गर्ने छौँ, वचन यसो पढ्ने छौँ, त्यहाँबाट हामी सधैँ प्रभु भोज लिनेछौँ। किन प्रभुले भन्नुभयो अब तिमीहरूले निरन्तर सम्झना गर। र मैले खालि त्यो भनेर छोडिदिन्न। कहिलेसम्म पास्टरज्यू भन्दाखेरि अब केही दिनको लागि नआतिनुहोस्, केही दिनको लागि तपाईहरुसँग मिलेर हामीलाई किन त्यो गर्नु मन छ, त्यो गरे पनि तपाई हामी सबैलाई एउटा बानी बस्छ that we are in devotion now। र त्यो समयलाई हामीले ताजा मन्नाको समय, ताजा मन्ना, त्यसमा लामो प्रचारहरू इत्यादिहरू केही हुँदैन। जस्ट हामी वर्शिप गर्ने, प्रभोज लिने हैन, घोषणा गर्ने, त्यति खाली सम्झना, घोषणा र आराधनाको समय 15-20 मिनट अथवा कति हुन्छ त्यो छोटकरी समयमा राखेर बिहान नेपालको टाइम 8 बजे, सो द्याट हामी पनि विल बी स्मार्ट कि उठेर ल हामी सबैजनासँगै मिलेर गरौँ। केही दिन हामी त्यो गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँ अति कृपालु, दयालु, भलो, अनुग्रही हुनुहुन्छ। तपाईँ चाहनुहुन्छ तपाईको सन्तानहरू तपाईले गर्नुभएको काममा हृदय खोलेर प्रभु अगाडि बढाउनु भनी। यो कुनै धर्म कर्म मानिसको नीति नियम बसाल्नु भएको होइन, तर तपाईले हामीलाई जीवन दिनु आउनु भएको, जीवन दिनुभयो। तपाईले भन्नुभयो जसले खान्छ र पिउँछ उनीहरूले जीवन पाउँछ। हामी आज तपाईको उपस्थितिमा आएको छौँ। हामी प्रार्थना गर्छौँ विश्वभरि भएको डल्ले सबै मण्डलीको लागि कि प्रभु तपाईले दिनुभएको यो नयाँ करारलाई एउटा मण्डलीको नीति नियमभित्र नराखुन्।
सबैलाई गएर बताइदिउन् कि हाम्रो परमेश्वरले कति ठुलो काम गर्नुभएको छ। अब यसको सम्झना गर्ने सबैको अधिकार छ, किनभने सबैको लागि मर्नुभयो, सबैको लागि तपाईँले जीवन दिनुभयो, सबैको उद्धार र मुक्तिको काम गरिसक्नुभयो। अब हामीले खालि बताइदिने बित्तिकै उनीहरूले अब्राहम जस्तै विश्वास गर्ने बित्तिकै उनीहरू पनि धार्मिक ठेरिनेछ। झन् अहिले त हाम्रो समयमा त खालि धार्मिक होइन, तपाईँको धार्मिकता नै ठेरिनेछ। अझै कति बलियो ऊ व्यक्ति जोइ किन नहोस्, आज धेरैले विश्वास गरिसकेको छन्। तर पनि प्रभु हामी कति भागमा, हाम्रै कति कुरामा हामी अति नै त्यही कुरामा हामी भनौँ त्यसैमा डुबेको लागि यता तपाईँले गर्न चाहनुभएको कामतिर हामीले ध्यान दिएको छैनौँ। तर अब दिनेछौँ हामी। भोलिबाट जुन हाम्रो बिहान बिहान उठेर ताजा मन्नाको समय हुनेछ र हाम्रो दिउँसो फेरि जुन तपाईँले दिनुभएको यो क्लासको समय हुनेछ, अझै प्रभु तपाईँ परमेश्वरले हाम्रो माझमा तपाईँ परमेश्वरको कामलाई बढाइदिइराख्नु भएको छ। धन्यवाद छ, हामी खुसी छौँ। र प्रभु हामी प्रार्थना गर्छौँ कि पिता परमेश्वर तपाईँ प्रभुले हामीलाई एकदम नै तपाईँको यो महान भकारीबाट जुन झिकेर दिनुभएको छ त्यसको अनुभव सबैले गरौँ, एकजना पनि वञ्चित हुने छैन। र भोलिको दिनबाट जसो जसो हामी अगाडि बढ्छौँ बिहान र दिउँसो फेरि पनि तपाईँको अझै पनि अनुग्रह हामीमा बढ्दै गएको छ। तपाईँले भन्नुभएको छ परमेश्वरको अनुग्रहमा बलियो हो उहाँको ज्ञान अनुसार। हामी बिहान पनि बसेर जब तपाईँ प्रभुको वचनमा बस्छौँ अझै अनुग्रहमा बढेर जान्छौँ। यो केही होइन, हामी अनुग्रहमा बढ्ने काम गरेको र साँच्चै नै एक दिन हामी साँच्चै नै यी दिनहरू जुन हामीले तपाईँ पितासँग बितायौँ, वचनमा प्रभु हामीले ध्यान दियौँ, ती दिनहरू हेरेर हामी धन्यको हुनेछौँ। किनभने त्यसको कठिनी तपाईँले भन्नुभएको छ एक दिन तिमीहरूको जीवनमा भारी हुनेछ। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी प्रार्थना गर्छौँ अझै पनि धेरैजना जोडिएको होस् भोलि बिहान 8 बजी र भोलि बेलुकी 4 बजी भनी हामी प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँले आदरमान सम्मान गर्दै बिन्ती गर्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। हामीले भोलिबाट चाहिँ 4 बजी जोडिने हामीले योजना बनाए है, किनभने अहिले यहाँ पास्टरले र यहाँ अनुहरूले मिलेर बच्चाहरूलाई एउटा स्कुलिङ जस्तै सुरु गरेको छ। अलिकति बिहान फेरि स्कुल दिनु पाएको हुँदैन, फेरि हामी यता लाइभमा आइहाल्नुपर्छ। पास्टरले नै भन्नुभयो 4 बजीबाट गर्दा कसो हुन्छ। भोलिबाट चाहिँ हाम्रो बेलुकीको लाइभ चाहिँ 4 बजीबाट हामी गरौँ, ताकि उहाँहरू पनि सबै सिद्धाएर आएर अलिकति तयार तमर भएर अगाडि भनौँ तयार तमर हुनु एउटा समय पाउनु भने यही नै एउटा जानकारी छ। भोलिबाट चाहिँ हामी बेलुकीको चाहिँ 4 बजी, बिहानको चाहिँ 8 बजी डिभोसनमा फ्रेस मन्ना टाइम। आमेन। जय मसीह। जय मसीह। केही प्रश्नहरू सब लेखेर पठाउनुहोस्। प्रभुले धेरै धेरै आशिष दिउन्। बाई बाई।